के छ सबैले हैन त्यसको बारेमा चाहिँ अब के हो कस्तो खाले माउस हामीले बजारमा मार्केटमा अभाइलेबल छ हैन ओके ल मार्क्सले के अरे माउसले कसरी काम गर्छ त्यो कुराहरु चाहिँ हेरौँ है टेस्ट गर्ने भन्दा त ल एकैछिन ल कस्तो नट टेस्ट गर्ने भन्दा सो के यो खोल्दै गर्छ हैन हामीले चाहिँ माउस चाहिँ कसरी काम गर्छ भनेर अब कतिलाई थाहा छ कतिलाई थाहा छैन हैन है अब माउसमा फङ्सनालिटी कसरी राखेको हुन्छ हैन के गर्दाखेरि चाहिँ त्यो काम गर्छ हैन हामीले हातको मुभमेन्ट चाहिँ कसरी त्यहाँ चाहिँ के अरे के भन्छ अरे डिटेक्ट गर्छ त्यसले हैन त्यो कुराहरु चाहिँ हामी यसमा पढ्छौँ है सो पहिला चाहिँ स्लाइड सो ओपन गरे खै फ्रम करेन्ट स्लाइड्स आज यो च्याप्टर भ्याउँछौँ होला मेबी हामी हैन भ्याउने कोसिस गर्छौँ ल ओके सो माउसको बारेमा हामी पढ्दा हैन माउसमा चाहिँ के हुन्छ भने पोइन्टिङ डिभाइसको रूपमा युज गर्छ हैन हामीले कुनै पनि इन्फर्मेसनहरु हैन हामीले चाहिँ के अरे कम्प्युटरसँग अरु कुनै सर्फेससँग चाहिँ के गर्नु पर्यो कम्युनिकेट गर्नु पर्यो भने वी क्यान युज माउस हैन जस्तो मैले मोबाइलमा पनि माउस युज गर्नु पर्यो भने त्यो ओटिजी केबलहरु पाउँछ हैन त्यसलाई चाहिँ माउसमा जोडेर त्यसलाई चाहिँ त्यो तारलाई चाहिँ हामीले मोबाइलमा जोड्यो भने त्यसले पनि माउसको रूपमा काम गर्छ है सो द्याट माउस भनेको एज अ पोइन्टिङ डिभाइसको रूपमा काम गर्छ जसलाई चाहिँ मैले अब हातले समातेर यताउति कर्सरको अनुसार चाहिँ डिरेक्सनहरु दिने काम गर्छ हैन ठीक छ त्यो तिमीले अब्भियसली सबैले माउस देखेकै छ हैन गेमिङ माउसहरु देखेको छ हैन नर्मल माउसहरु हैन हाम्रो चाहिँ यो के भन्छ अरे कर्डलेस माउसहरु त्यो सबैले तिमीले एटलिस्ट देखेको छ हैन अब इट इज भेरी फेमस कर्सर कन्ट्रोल हैन हामीले चाहिँ देखाएको हामीले अब हाम्रो मुभमेन्ट अनुसार ह्यान्डको मुभमेन्ट अनुसार चाहिँ यहाँ हैन पोइन्टिङ डिभाइसहरु यहाँ चाहिँ ट्याकल गरेर कर्सर अनुसार चाहिँ के हुन्छ यसले काम गर्छ ठीक छ अब यो कर्सर चाहिँ कस्तो हुन्छ भने अब पोइन्टिङ पनि हुन सक्छ हैन स्मल पाम अब लोडिङ भन्छ नि घुमे जस्तो देख्छ हैन अनि केही कुरा नो इम्पोर्टेन्ट छ भने त्यो ठ्याक्कै हातको पाम जस्तो अब कुनै कुरा डिरेक्सन गर्नु पर्यो भने हाम्रो त्यो के अरे एरो जस्तो देखाउँछ यो यसको यसलाई पनि चेन्ज चाहिँ गर्न मिल्छ हैन having a small palm sized box with a round ball and at its base which senses the movement of the mouse and sends corresponding signal to the CPU हामीले चाहिँ जे मुभमेन्ट यो माउसमा राखेर गर्छ हैन त्यो मुभमेन्ट चाहिँ अब उसले चाहिँ के गर्छ मोनिटरको स्क्रिनमा चाहिँ के गरेर हुन्छ उसले चाहिँ त्यही अनुसारको मुभमेन्ट देखाएर हुन्छ जस्तो मैले अहिले यस्तो गरे भने तिमीले एरोहरु यताउति गएको देख्छ होला हैन ओके सो अब माउसमा के हुन्छ भन्दा तिमीले देखेको छ सिम्पल नर्मल माउसमाहरुमा चाहिँ एउटा बटन हुन्छ हैन लेफ्ट बटन र राइट बटन हैन त्यसको आफ्नै फङ्सनालिटीहरु हुन्छ हैन अब म जेनरली राइट बटनले चाहिँ हाम्रो केही कुरा सेलेक्ट गर्ने काम गर्छ भने लेफ्ट बटनले चाहिँ त्यसको प्रपर्टिजहरु चाहिँ के गर्न मिल्छ त्यसलाई चाहिँ शो गरेर हुन्छ हैन अर्को हुन्छ त्यसमा व्हीलहरु पनि हुन्छ हैन व्हीलले चाहिँ हामीलाई तलमाथि स्क्रोल गर्नलाई चाहिँ के गर्छ हेल्प गर्छ हैन म चाहिँ अप के अरे माथि स्क्रोल गर्ने हो कि तल स्क्रोल गर्ने हो हैन त्यो गर्नलाई के गर्छ मलाई व्हीलले हेल्प गर्छ अर रोलर पनि भन्न मिल्छ हैन अनि अर्को भनेको चाहिँ एउटा सर्किट बोर्ड पनि हुन्छ जसमा चाहिँ सबै फङ्सनालिटीहरु हैन चिपहरु चाहिँ के हुन्छ त्यसमा राखे हुन्छ अनि बल्ल र त्यसले पनि त्यो पनि एज अ प्रोसेसर त हो नि हैन माउसले पनि सेन्स त गर्नु पर्यो नि हाम्रो मुभमेन्टलाई सेन्स त गर्नु पर्यो नि हैन अनि बल्ल त्यही भएर त्यहाँ पनि एउटा प्रोसेसर चाहिँ के हुन्छ राखेको हुन्छ है त्यो भयो ठीक छ अब the mouse is a handheld input device obvious कुरा हो हैन which is used to move cursor or pointer axis हाम्रो मुभमेन्ट अनुसार स्क्रिनमा त्यही शो हुने भयो यो कुरा तिमीले देखेको छ है अब आजभोलिको माउसमा चाहिँ कस्तो खाले अप्टिकल माउसहरु आउँछ आजभोलि हैन आजभोलि हामीले जेनरल चाहिँ अप्टिकल माउसहरु युज गर्छ त्यो के अरे त्यो बल वाला माउस चाहिँ हामीले आजभोलि युज गर्न छोडिसक्यो हैन हामीले चाहिँ त्यो रातो बत्ती बाल्ने खाले चाहिँ माउस युज गरेर देख्छ हैन अझ आजभोलि त झनै हुन्छ नि त्यो के अरे के भन्छ कर्डलेस चाहिँ हैन
वायरलेस भनौँ न, वायरलेस माउसहरू युज गर्नुहुन्छ होइन, त्यसको टक्क लगाएर रिसिभर चाहिँ हाम्रो कम्प्युटरमा जोड्यो अनि त्यसलाई चाहिँ हामीले माउसले चाहिँ युज गर्छ। त्यो पनि अहिले एउटा टाइप हो, त्यो पनि हामी बिस्तारै पढ्छौँ। ओके ल, आजभोलि चाहिँ अप्टिकल टेक्नोलोजी द्याट कन्ट्रोल्स कर्सर मुभमेन्ट्स बाई अ भिजिबल अर इनभिजिबल लाइट बिम होइन, हाम्रो लाइटको अनुसार चाहिँ हाम्रो त्यही के अरे के हुन्छ अरे काम हुन्छ। आजभोलिको माउसमा चाहिँ अप्टिकल यो हुन्छ भनौँ, अप्टिकल माउसहरू हुन्छ भनौँ होइन, ठिक छ ल। अब सो मुभिङ अन होइन, हाम्रो चाहिँ डिफ्रेन्ट खाले माउसहरू छ होइन। अब माउसमा त जेनरली कसरी काम हुन्छ भने होइन, एउटा सिम्पल एउटा माउसको मैले एक्जाम्पल दिएँ भने सबैमा काम त्यही नै हो नि होइन। खास गरी माउसभित्र यस्तो एउटा यसरी राख्यो भने होइन, यो एउटा यो भयो होइन, त्यसपछि ट्याक्क लगाएर एउटा यहाँ यस्तो खाले हुन्छ होइन, यहाँ यस्तो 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 खाले हुन्छ होइन, ठिक छ। अनि यहाँ चाहिँ तिम्रो यहाँ चाहिँ अब मैले यस्तो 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 हुन्छ अनि यहाँ चाहिँ हाम्रो के हुन्छ, एउटा बल जस्तो टाइप हुन्छ होइन, बल जस्तो टाइप हुन्छ, ठिक छ। हामीले सिम्पल एउटा पुरानो माउस हेऱ्यो भने चाहिँ हाम्रो एउटा बल जस्तो हुन्छ है, ट्याक्क लगाएर एउटा बल हो जसले चाहिँ के गर्छ, त्यसको मुभमेन्ट होइन, रोलर भनौँ न यसलाई, रोलर होइन, रोलर ROLLER रोलर, ठिक छ। अब माउसमा चाहिँ के हुन्छ भने यो हाम्रो माउस बल भयो अनि यो चाहिँ हाम्रो माउस बल भयो है, यो चाहिँ हाम्रो माउस बल, ठिक छ। हेत्तेरी कस्तो यसमा लेख्दाखेरि कस्तो राम्रो नहुने क्या, यो चाहिँ हाम्रो माउस बल भयो होइन है, यहाँ चाहिँ हाम्रो माउस यो गोलो चाहिँ हाम्रो माउस बल भयो, ठिक छ। यो चाहिँ हाम्रो माउस बल भयो है, ल माउस बल भयो, उता चाहिँ हाम्रो रोलर भयो अनि यसलाई चाहिँ हाम्रो चपर भन्छ होइन, यसलाई चाहिँ हाम्रो चपर भन्छ, ठिक छ। अब के हुन्छ भने यहाँ एक्स र वाइ मुभमेन्ट हुन्छ होइन, एक्स र वाइ एक्सिस भन्ने हुन्छ त्यो रोलर चाहिँ होइन, ठिक छ। हामीले चाहिँ जेनरली माउसहरू कि होइन कि राइट र लेफ्ट जाने हुन्छ होइन, कि डिरेक्सन राइट र लेफ्ट जाने हुन्छ कि अप एन्ड डाउन जाने हुन्छ होइन, त्यति मात्र मुभमेन्ट हुन्छ नि होइन, ठिक छ। तिमीले माउस भन्ने कुरा कि राइट एन्ड अप जान्छ कि यता र यता जान्छ, ठिक छ, यस्तो जान्छ जेनरली होइन। अब हाम्रो जेनरली त्यही भएर एक्स र वाइ 2D मा मात्र जान्छ होइन, एक्स र वाइ होइन, एक्स र वाइ डिरेक्सनमा हाम्रो के हुने भयो, मुभमेन्ट हुने भयो होइन। यो मेरो एक्स वाइ भयो, एक्स होरिजेन्टल हो भने यो वाइ मेरो के भयो, भर्टिकल एक्सिस। त्यही भएर मलाई चाहिँ होरिजेन्टल जानु पर्यो भने चाहिँ अर राइट र लेफ्ट जानु पर्यो भने चाहिँ एक्स एक्सिसतिर मुभमेन्ट हुन्छ होइन, अनि मलाई चाहिँ अप एन्ड डाउन गर्नु पर्यो भने चाहिँ त्यो रोलर चाहिँ वाइ एक्सिसतिर मुभ हुन्छ है। त्यस्तो खाले फेनोमिना चाहिँ के हुन्छ, यहाँ राखिएको हुन्छ, ठिक छ है। अब के अरे के भन्छ अरे हाम्रो यो मैले भनिहालेँ यो चपर भयो होइन, चपर अब समथिङ केही सेन्टिमिटरको हुन्छ अनि एउटा रोलर भइहाल्यो, रोलरले चाहिँ हामीलाई चाहिँ के गर्छ, एक्स र वाइ एक्सिसमा चाहिँ के गर्छ, हामीलाई मुभमेन्ट, अब हामी होरिजेन्टल जाने भयो एक्स एक्सिसमा मुभमेन्ट गर्ने भयो, हामी अप एन्ड डाउन गर्ने भयो चाहिँ हामीलाई वाइ एक्सिसमा मुभमेन्ट गर्ने भयो, ठिक छ है ल। यसरी चाहिँ काम हुन्छ अनि त्यो रोलरले चाहिँ के गर्छ, रोटेट गर्दै होइन, रोलरले चाहिँ रोटेट गर्दै होइन, अनि त्यो जुन चाहिँ यो लास्टको चपर छ नि यसलाई हामीले चपर भन्छ होइन, यसलाई यो पार्टलाई चाहिँ हामीले चपर भन्छ होइन, ठिक छ। चपर अर गियर भने जस्तै क्या होइन, गियर भन्छ नि हाम्रो बाइकको गियर भने जस्तै होइन, चपरले र गियरले चाहिँ के गर्छ चाहिँ त्यो जुन चाहिँ रोटेसन हुन्छ नि हाम्रो यो बल रोटेसन हुन्छ त्यसको मुभमेन्टलाई चाहिँ के गरेर आउँछ, कन्ट्रोल गरेर आउँछ, ठिक छ, कन्ट्रोल गरेर आउँछ है। यो चाहिँ भयो सिम्पल नर्मल माउसको कुराहरू भएन। अब यसमा चाहिँ लाइटहरू कसरी आउँछ होइन, हाम्रो अप्टिकलमा चाहिँ लाइटहरू कसरी एड भएको हुन्छ त्यो कुरा चाहिँ हामी अब अहिले एकछिनमा यो के अरे त्यो अप्टिकलमै पढौँला होइन, ठिक छ। अब ट्र्याक बलको बारेमा अस्ति हामीले पढिरहेको थियो होइन, ट्र्याक बलमा चाहिँ सिम्पली के हुन्छ भने यो चाहिँ स्टेसनरी माउस हो होइन, यो चाहिँ मुभमेन्ट चाहिँ गर्न मिल्दैन अनि हामीले चाहिँ के गर्छ, यो भित्रको यो हामीले निलो देखिरहेको छ नि होइन, अहिले स्क्रिनमा माउसको निलो देखिरहेको छ नि होइन, यो चाहिँ यसलाई चाहिँ हामीले के गर्छ, रोटेट गर्छ भन्नाले यसलाई चाहिँ हामीले के गर्छ के अरे औलाको डिरेक्सनले चाहिँ होइन, औलाले चाहिँ के गर्छ यसलाई रोटेट गर्नु खोज्छ, औलाले चाहिँ यसलाई के गर्छ, मुभमेन्ट दिनु खोज्छ। तर यो चाहिँ के हो, स्टेसनरी माउस हो होइन। जेनरली चाहिँ अब अलिकति हुन्छ नि औलाहरू मात्र चल्ने, हात नचल्ने मान्छेहरूलाई चाहिँ, डिसेबल पर्सनहरूलाई चाहिँ अलिकति युज हुन्छ, तर त्यस्तो विधि राम्रोसँग चाहिँ के गर्न सक्दैन यसले चाहिँ, हाम्रो जस्तो हाम्रो अरू माउसहरूले गर्छ यसले चाहिँ त्यति विधि चाहिँ हुन्छ नि एफिसियन्ट वेमा चाहिँ काम गर्न सक्दैन होइन, ठिक छ। इट इज स्टेसनरी इनपुट डिभाइस द्याट हेज बल मेकानिजम। यो बलको आधारमा यो बल भन्ने सबै ओभरअल माउसमा नै हुने चाहिँ त्यही काम हो है, फेरि एक्स र वाइ एक्सिसमै काम हुन्छ होइन, त्यो समथिङ चिपहरू राखेको हुन्छ अनि त्यसको आधारमा चाहिँ होइन
उसले चाहिँ मान्छेको हैन सर्टेन सेन्सरहरू पनि राखेको हुन्छ अनि मान्छेको मुभमेन्ट चाहिँ त्यसले सेन्स त गर्नु पर्यो नि त हैन, डिटेक्ट त गर्नु पर्यो नि। त्यही भएर चाहिँ के अरे सबै माउसमा ओभरअल काम चाहिँ हुने त्यही, खालि अलिकति कसैमा के अरे हाम्रो लाइटहरू बल्ने होला हैन, कसैमा चाहिँ विदाउट मिडियम हैन तारै नजोडिकन गर्ने होला, तर काम चाहिँ सबैमा हुन्छ त्यसरी नै हो। त्यसले हाम्रो सेन्सरलाई हामीले जुन चाहिँ मुभमेन्ट दियो त्यसलाई डिटेक्ट गर्नु पर्यो हैन, समथिङ डिटेक्टर चिपहरू त राखेको हुन्छ, ठिक छ। त्यही भएर त्यो डिटेक्टर चिपले चाहिँ त्यसलाई के गर्छ, हाम्रो मुभमेन्टलाई डिटेक्ट गर्छ अनि त्यही अनुसारको त्यो रोलरलाई के गर्छ, एक्स डिरेक्सनमा लाने हो कि वाइ डिरेक्सनमा लाने हो त्यसलाई चाहिँ त्यतै मुभमेन्ट गर्छ अनि त्यो गियर र चपरले चाहिँ के गर्ने भयो, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भयो हैन, ठिक छ। त्यही भएर त्यसको कन्ट्रोल हामीले यता पनि यो सेटिङहरूमा पनि मिलाउन सकिन्छ हैन, जस्तो त्यो माउसको स्पिड हामीलाई अलिकति स्मुथ चाहिने हो कि हैन, अलिकति स्लो चाहिने हो कि अलिकति फास्ट गर्ने हो हैन, त्यो डिपेन्ड अपन हामीले सिपियुबाट पनि त्यसलाई सेटिङ चाहिँ गर्नु मिल्छ। ओके ल, अब द बल इज हाफ इन्सर्टेड इन द डिभाइस एन्ड क्यान बी इजिली रोल्ड हैन विथ द फिङ्गर, ओन्ली फिङ्गर अर थम एनिथिङ हैन, अर द पाम टु मुभ द पोइन्टर अन द स्क्रिन, ठिक छ। अब यो जेनरली स्टेसनरी हुन्छ, मैले अघि पनि भनिहालेँ हैन, यु डोन्ट निड टु मुभ इट अन द अपरेटिङ सर्फेस, यसलाई मुभमेन्ट गर्नु पर्दैन, हामीले जस्ट घुमाउने भनेको यो ट्र्याक बललाई मात्र हो है, त्यही भएर नामै ट्र्याक बल छ। यसले चाहिँ के गरेको हुन्छ, हामीले दिएको कुराहरू चाहिँ ट्र्याक गरिरहेको छ कि यो मोनिटरमा चाहिँ ट्र्याक गरिरहेको छ, बललाई घुमाउँदै हामीले मुभमेन्ट चाहिँ ट्र्याक गराएको भएर यसको नाम चाहिँ ट्र्याक बल माउस पनि भएको होइन। सो इट इज एन आइडल डिभाइसेस, इफ यु हेभ लिमिटेड डेस्क स्पेस एज यु डोन्ट निड टु मुभ इट लाइक माउस देन वी क्यान युज इट है, ट्र्याक बल माउस चाहिँ यो भयो। सो अर्को भन्छ मेकानिकल माउस हैन, यो मेकानिकल माउस, अब ट्र्याक बल त हामीले त देखेकै थिएन होला सायद हैन, अब मेकानिकल माउससम्म चाहिँ हामीले त देखेको छ हैन, हाम्रो आजभोलि पनि त्यो ल्याबहरूतिर गयो भने हैन, पहिला चाहिँ जुन पुरानो डेस्कटपहरूमा चाहिँ हामीले चाहिँ यस्तो खाली माउस चाहिँ युज गर्थ्यो हैन, के अरे हाम्रो यो के भन्छ अरे मेकानिकल माउस हैन। अब मेकानिकल माउसमा पनि हुने त त्यही त्यो बल नै हुन्छ हैन, हाम्रो व्हील भन्छ, रोलर भन्छ, त्यो बलदेखि नै हुन्छ है। यसमा चाहिँ इट हेज अ सिस्टम अफ बल एन्ड सेभरल रोलर्स टु ट्र्याक इट्स मुभमेन्ट हैन, जुन चाहिँ यसमा चाहिँ के हुन्छ भने तिम्रो बल चाहिँ तलबाट हेऱ्यो भने चाहिँ हैन, यसलाई के अरे हाम्रो के भन्छ त्यसलाई लोअर भ्यू हैन, यसलाई तलबाट हेऱ्यो भने चाहिँ हाम्रो यस्तो खाले के अरे के भन्छ पिक्चरहरू देखिन्छ, यो जुन चाहिँ यो सेतो देखिन्छ यो चाहिँ एउटा बल हो हैन, ठिक छ, रोलर भनौँ हैन, यसलाई बल गरौँ, यही बलहरू चाहिँ रोल हुँदै हैन, त्यही भएर चाहिँ के गर्छ हाम्रो जति सर्फेस चाहिँ अलिकति राम्रो हुन्छ नि हैन, यो खस्रो सर्फेसमा अलिकति नराम्रो रेस्पोन्स दिने हैन, चिल्लो सर्फेसमा अलिकति राम्रो के अरे यो रेस्पोन्स दिने हुन्छ नि हैन, त्यही भएर हाम्रो किताब माथि राखेर यसलाई के गर्छ, यस्तो माउसहरूलाई चाहिँ किताब माथि राखेर चाहिँ के गर्छ, मुभमेन्ट गरेर राखेको देख्छ हैन। त्यही भएर यो बल घुम्नु पर्यो अनि बल्ल नै के हुन्छ, तिम्रो रोटेसन चाहिँ त्यसले त्यो बलले रोटेसन प्रोभाइड गरिदिन्छ अनि बल्ल तिम्रो हातको मुभमेन्ट अनुसार चाहिँ त्यसले डिटेक्ट गरेर चाहिँ हैन बल्ल चाहिँ के गर्छ, त्यसले काम गर्छ हैन, यो चाहिँ हुनु पर्यो। त्यही भएर त्यो हामीले स्मुथ सर्फेस युज गर्ने रिजन पनि हामीले त्यही नै हो हैन, ठिक छ है। अब इट इज अ कर्डेड टाइप अफ माउसेस हैन, अब यसमा चाहिँ के अरे हामीले वायरहरू जोड्नु पर्ने भयो हैन, हामी चाहिँ वायर जोड्नु पर्ने भयो, ठिक छ। अब यो चाहिँ यसलाई चाहिँ हामीले बल माउस पनि भन्न सकिन्छ किनकि यसमा चाहिँ हाम्रो बल युज हुन्छ हैन, बल युज गर्ने भएर चाहिँ हाम्रो के भयो, यसलाई चाहिँ हामीले बल माउस पनि भन्न सकिन्छ, ठिक छ है। अब यसमा चाहिँ के हुन्छ भने the drawback is that they tend to get dust into the mechanics and thus require a regular cleaning. अब के हुन्छ भने त्यो डल्लो भित्र चाहिँ हैन, त्यो गोलो भित्र चाहिँ त्यो रोलर भित्र चाहिँ के हुन्छ, धुलोहरू छिर्ने सक्छ हैन, मेकानिकल पार्ट हो, त्यही भएर मेकानिकलमा चाहिँ प्रब्लम सबैमा यही नै हुन्छ हैन, धुलोहरू छिर्न सक्छ, त्यही भएर क्लिनिङ चाहिँ गर्नुपर्छ हैन, ठिक छ। अब मेकानिकल माउस क्यान बी युज फर हाई पर्फर्मेन्स है, हाई पर्फर्मेन्सको लागि युज हुने भयो, तर अलिकति सर्फेस चाहिँ के चाहिने भयो, अलिकति स्मुथ चाहिने भयो, सो द्याट त्यो बल क्यान मुभ आर क्यान रोटेट इजिली हैन, नत्र त खस्रो सर्फेसमा गर्दाखेरि अलिकति माउसले चाहिँ डिटेक्ट गर्न नसकेको जस्तो देखिन्छ हैन। त्यही भएर यसको लागि चाहिँ अलिकति स्किन पनि के चाहियो, हामीलाई अलिकति राम्रो चाहियो, ठिक छ, यहाँसम्म बुझिन्छ? यो त तिमीहरूले युज गरिरहेको कुरा हो हैन, त्यही भएर चाहिँ है ल ओके। त्यसो भए फर्दर अर्को माउसमा बढ्यो, यो चाहिँ अब आजभोलि जेनरली हामीले यो मेकानिकल माउस पनि हराएर गइसक्यो जस्तो भयो हैन। आजभोलि चाहिँ तिमीहरूले अहिले पनि युज गरेर आएको भनेको चाहिँ अप्टिकल माउस हो हैन, जसमा त्यो रातो बत्ती बलेको देख्छौ हैन, अप्टिकल माउस चाहिँ हामीले युज गर्छ। अब यसमा चाहिँ के हुन्छ भने बल हुँदैन हैन, जसमा चाहिँ त्यो अघिको त्यो मेकानिकलमा त्यो जुन चाहिँ बल रोलर थियो हैन, यसमा चाहिँ के हुँदैन, यस्तो खाले बलहरू हुँदैन, ठिक छ। यसमा चाहिँ के हुन्छ भने एलइडी डिस्प्लेहरू एलइडीहरू राखेको हुन्छ भनौँ न, एलइडी डिस्प्लेहरू चाहिँ के हुन्छ यसमा चाहिँ राखेको हुन्छ,
ठिक छ। जसले गर्दा हाम्रो के हुने एक्चुअली त्यो लाइट बल्ने रिजन नै त्यही हो होइन, एलइडी राखेको हुन्छ, त्यसले गर्दा हामीलाई रातो रे चाहिँ के गर्नुहुन्छ, त्यही रातो रेडिएट जुन चाहिँ त्यो बत्ती बलेको छ नि त्यसकै आधारमा नै यसले काम गर्ने एक्चुअली यो अप्टिकल माउसमा चाहिँ होइन। ठिक छ। हामीले स्विच क्लिक गरेपछि हामी लेफ्ट र राइट जाने बेला चाहिँ के गर्छ, अरू स्क्रोल रोलर हुन्छ नि त्यो होइन, यसमा बटनहरू अब सबै माउसमा बटनहरू दुईटा हुन्छ, एउटा रोलरहरू प्रोभाइड गरिदिएको हुन्छ होइन। ठिक छ। यसमा चाहिँ जेनरली एलइडी लाइट हुन्छ, तर कस्तो खाले एलइडी लाइट, जेनरली रातै देखेछ होइन, अहिलेसम्म तिमीले रातो बाहेक अरू देखाएको छैन होला, रातै एलइडी लाइट हुन्छ होइन। अनि एउटा चाहिँ के हुन्छ भने यसको भित्र तिमीहरूले कहिले खोलेर हेऱ्यो भने चाहिँ एउटा प्लास्टिक बेन्ड खाले हुन्छ कि एउटा यस्तो ठ्याक्कै तिमीहरूले गुगलतिर पिक्चर हेऱ्यो भने होइन, माउसको भित्रको पार्टहरू हेऱ्यो भने एउटा प्लास्टिक बेन्ड जस्तो हुन्छ क्या, यस्तो प्लास्टिक ठक्क हल्का ढल्काएर राखेको जस्तो प्लास्टिक बेन्ड जस्तो हुन्छ होइन। त्यसले चाहिँ के गर्छ भने त्यो लाइटलाई रिफ्लेक्ट गर्न मद्दत गर्छ होइन, त्यो लाइटलाई चाहिँ के गर्छ, रिफ्लेक्ट गर्न मद्दत गर्छ। ठिक छ। ठिक छ। अब यो लेन्स चाहिँ जेनरली के हुन्छ भने हाम्रो चाहिँ सरी हाम्रो यो लेन्सलाई चाहिँ होइन, यो जस्तो यो लेन्स भयो होइन, यो लेन्स चाहिँ यो के भन्छ अरे यो प्लास्टिक बेन्ड हुन्छ नि होइन, प्लास्टिक बेन्ड चाहिँ एउटा राखेको हुन्छ, जसले गर्दा तिम्रो त्यो के भन्छ अरे लाइटलाई चाहिँ के गर्छ, यसले चाहिँ म्याग्निफाई गरिदिन्छ क्या होइन। त्यही भएर यो आउने एउटा सोर्सबाट हो, तर यसको यो प्लास्टिक बेन्डले गरेको कारण चाहिँ यो के हुन्छ, एकदम म्याग्निफाई गरेको देखिन्छ। ठिक छ। लेन्स चाहिँ जेनरली सेन्टरमा भएको देख्छ होइन, सेन्टरमा भएको देख्छ है। अनि हाम्रो मुभमेन्ट जुन चाहिँ हामीले हातले मुभमेन्ट गरिरहेको हुन्छ नि त्यो मुभमेन्टलाई ट्र्याक गर्नलाई एउटा डिटेक्टर पनि राखेको हुन्छ, डिटेक्टर चिप हुन्छ होइन त्यहाँभित्र। त्यही भएर हामी एक्स डिरेक्सनमा मुभमेन्ट लिइरहेछ कि वाइ डिरेक्सनमा मुभमेन्ट लिइरहेछ कि भन्ने कुरा चाहिँ त्यो डिटेक्टर चिपले चाहिँ के गर्छ, डिटेक्ट गर्छ। अनि त्यही अनुसारको होइन, अनि फेनोमेना युज गरेर चाहिँ हाम्रो स्क्रिनमा चाहिँ त्यही अनुसारको के भने ट्र्याकिङहरू देखाउने भयो है। ओके। सो हाम्रो मुभमेन्ट चाहिँ के हुन्छ भने जेनरली हाम्रो हातको मुभमेन्टहरू एनालग हुन्छ होइन, हाम्रो सबै माउसमा हाम्रो हातको मुभमेन्टहरू भनेको एनालग होइन, एकदम कन्टिन्युसली हामीले दिइरहन सक्छ हो। त्यसलाई चाहिँ के हुनु पर्यो भने डिजिटलमा कन्भर्ट चाहिँ हुनु पर्यो होइन। हामीले हातको मुभमेन्ट गरे पनि यहाँ हाम्रो स्क्रिनमा देखिने भनेको डिजिटल मुभमेन्ट चाहिँ हुन्छ है। ठिक छ नि। हामी एकदम यो के अरे यस्तो देखे पनि तर यसको एकदम फास्ट रेस्पोन्स गरेर आएको छ अहिले होइन, ड्यु टु द स्पिड, सिपियुको स्पिड धेरै फास्ट भएर फास्ट रेस्पोन्स गरिरहेको छ। तर हाम्रो जुन चाहिँ हामीले हातले मुभमेन्ट लिइरहेको छ त्यो भनेको एनालग हो होइन, त्यसलाई चाहिँ हाम्रो माउसले चाहिँ के गरिदिएको छ, डिजिटल सिग्नलमा चाहिँ के गरेको छ, कन्भर्ट गरेको छ है। ठिक छ। योहरू तिमीहरूले बुझ्छ होला। अब यसलाई हेऱ्यो भने एन अप्टिकल माउस युजेस अप्टिकल इलेक्ट्रोनिक्स टु ट्र्याक इट्स मुभमेन्ट होइन, एलइडीहरूले चाहिँ गर्दाखेरि त्यही लाइटको आधारमा नै के गर्ने, यसले मुभमेन्टहरू ट्र्याक गर्ने होइन। इट इज मोर रिलायबल देन अ मेकानिकल माउस एन्ड अल्सो रिक्वायर लेस मेन्टेनेन्स, यसलाई मेन्टेनेन्स गर्न अलिकति कम लाग्छ होइन। अब यसको त्यही अनुसार प्राइस पनि अलिकति धेरै छ होइन। हाउएभर इट्स पर्फर्मेन्स इज एफेक्टेड बाई द सर्फेस अन विच इट इज अपरेट हो। ठिक छ। यसलाई पनि सर्फेसले चाहिँ के हुन्छ, अलिकति एफेक्ट चाहिँ गर्छ है। जस्तो प्लेन ग्लसी माउस म्याट सुड बी युज फर बेस्ट रिजल्ट होइन। तिम्रो चाहिँ जेनरली एकदम स्मुथ सर्फेसहरू चाहिँ जहाँ चाहिँ एकदम लाइटहरू एकदम डिटेक्टहरू हुन्छ नि, लाइट चाहिँ त्यो के भन्छ अरे प्लास्टिकको सर्फेसहरू युज छ भने त्यस्तो बेटर रिजल्ट नदिन सक्छ होइन। त्यही भएर नन ग्लसी माउस म्याटहरू, त्यही भएर म्याट प्रोभाइड गरिदिन्छ नि यो अप्टिकल माउसलाई युज गर्नलाई होइन। नन ग्लसी खाले म्याटहरू तिमीलाई के गरेको हुन्छ, प्रोभाइड गरेको हुन्छ है। द रफ सर्फेस मे कज प्रब्लम्स फर द अप्टिकल रिकग्निसन सिस्टम होइन। त्यही भएर तिमीले खस्रो सिस्टममा खस्रो सर्फेसमा त्यसलाई चाहिँ माउसलाई ट्र्याक गर्न खोज्यो भने चाहिँ त्यसले चाहिँ के हुन्छ, एकदम हाम्रो अनुसार हाम्रो रिक्वायर अनुसार चाहिँ आउटपुट दिँदैन होइन। ग्लसी सर्फेस मे रिफ्लेक्ट द लाइट रङली भने जस्तै अघि जस्तै होइन, ग्लसी छ भने चाहिँ के हुन्छ, त्यसले चाहिँ हाम्रो जुन चाहिँ रिफ्लेक्ट हाम्रो मुभमेन्ट हुन्छ त्यसको रिफ्लेक्सनलाई चाहिँ के गर्छ, इफेक्ट गर्छ, रङली गर्छ। त्यही भएर त्यसले चाहिँ हामीले ट्र्याक गरेको भन्दा अर्कै ठाउँमा ट्र्याकहरू गर्न सक्छ। ठिक छ। यो चाहिँ भयो है। ठिक छ। यहाँसम्म बुझिन्छ। त्यही भएर सर्टेन माइक्रोचिपहरू हाम्रो यसमा हुन्छ नै होइन, डिटेक्टर चिप हुन्छ। हाम्रो एनालग मोसनलाई चाहिँ डिजिटलमा अहिले के गर्ने भयो, कन्भर्ट गर्ने भयो होइन। अनि अर्को भनेको एक्सवाई डिरेक्सन होइन, होरिजेन्टल के अरे हाम्रो भर्टिकल मुभमेन्टलाई पनि ट्र्याक गर्ने भयो होइन। ठिक छ। यो कुराहरू चाहिँ हाम्रो ह्यान्ड मुभमेन्ट अनुसार लाइट इमिटरहरू हुन्छ, लाइट इमिटर र लाइट डिटेक्टर भन्ने हुन्छ होइन। लाइट इमिटरको काम भनेको लाइटलाई के अरे इमिट गर्ने, अनि त्यही लाइटको आधारमा त्यही लाइटको थ्रुबाट चाहिँ हाम्रो मुभमेन्टलाई चाहिँ के गर्नु पर्यो, ट्र्याक गर्नु पर्यो। त्यसलाई भन्छ लाइट डिटेक्टर। ठ्याक्कै लाइट इमिटर र लाइट डिटेक्टरको बिचमा चाहिँ एउटा व्हिल जस्तो पनि हुन्छ होइन, एउटा व्हिल जस्तो पनि हुन्छ। ठिक छ।
अनि त्यो व्हीलको कारणले गर्दा चाहिँ त्यो मुभमेन्टहरू भएर चाहिँ हाम्रो के भन्छ अरे। अनि यो जेनरली काम चाहिँ कसरी गर्छ भने हैन, लाइट ब्रेकको काउन्ट अनुसार चाहिँ यसले मुभमेन्ट गर्छ कि हैन। किनकि तिमीले कन्टिन्युअसली दिइरहेछ भने हैन, कहाँनिर गएर लाइट ब्रेक भयो हैन, कहाँनिर हाम्रो चाहिँ लाइट ब्रेक भयो, त्यो निभ्यो भन्ने कुरा त्यसलाई काउन्ट गर्दै हाम्रो मुभमेन्ट चाहिँ हुने हो एक्चुअली यसमा चाहिँ हैन। ठिक छ नि। त्यही भएर यसमा चाहिँ वेयर एन्ड टियर हुने चान्स चाहिँ के छ, अलिकति बढी छ। किनकि तिमीले कन्टिन्युअसली वेमा चाहिँ यसलाई युज गर्दै गयो भने हैन, जे कुराको पनि वेयर एन्ड टियर त हुन्छ अभियसली यसमा पनि वेयर एन्ड टियर चाहिँ अभाइलेबल छ। ठिक छ है। त्यही भएर हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो लाइट बढिरहन्छ, कन्टिन्युअसली बढिरहन्छ। त्यो लाइट ब्रेकको काउन्टलाई काउन्ट गर्दै हैन, त्यो लाइट ब्रेकलाई चाहिँ काउन्ट गर्दै हाम्रो ह्यान्डको डिटेक्टर, हाम्रो ह्यान्डको मोसनलाई डिटेक्ट गर्दै चाहिँ यसले चाहिँ आफ्नो काम गर्छ है। ठिक छ, यो बुझिन्छ है। ओके, लास्ट एउटा सेकेन्ड लास्ट एउटा कर्डलेस वायरलेस हैन। अब यो तिमीहरूले चाहिँ देखाएको छ होला पक्कै पनि, यो पनि युज चाहिँ गरेको छ होला हैन। ठिक छ नि, यो चाहिँ युज गरेको छ होला। अब यसमा चाहिँ के हुन्छ भने एउटा ट्रान्समिटर र रिसिभर भन्ने हुन्छ हैन। एउटा ट्रान्समिटर र रिसिभर भन्ने हुन्छ। ट्रान्समिटर जेनरली आफैमा हुन्छ हैन। यो माउस आफै एउटा ट्रान्समिटर हो। यो एउटा ट्रान्समिटर पार्ट चाहिँ यही माउसमै राखिदिएको हुन्छ भने रिसिभर पार्ट चाहिँ हामीले कहाँ जोड्नुपर्छ, एउटा के अरे कम्प्युटरमा जोड्नुपर्छ। यो देखिरहेको छ नि हैन, यो चाहिँ हामीले कम्प्युटरमा जोड्नुपर्छ। ट्रान्समिटर चाहिँ तिम्रो के हुन्छ, यसैमा हुन्छ। ठिक छ। रिसिभरलाई चाहिँ हामीले के गर्नु पर्यो, त्यहाँ एउटा जोड्नु पर्यो है। यो तिमीहरूले देखेछ? देखे, युज पनि गर्यो होला नि है, युज पनि गरेछ होला। ठिक छ, युज पनि गरे। ल, अब एज अ नेम सजेस्ट दिस टाइप अफ माउस ल्याक्स केबल एन्ड युजेज। अब यसमा जेनरली वायरलेस भन्ने बित्तिकै वायर भन्ने कुरा युज हुँदैन हैन। अब अनि के अरे आइदर ब्लुटुथको थ्रुबाट अर सर्टेन वाइफाईको थ्रुबाट अर इन्फ्रारेडको थ्रुबाट चाहिँ के गर्छ यसले काम गर्छ हैन। अनि इट इज युज टु इम्प्रुभ द एक्सपिरियन्स अफ युजिङ माउस। अब सर्टेन त्यो वायर जोडिरहनु पर्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई अलिकति इरिटेसन पनि फिल हुन्छ हैन। आजकल जेनरली वायरलेसको जमाना छ, त्यही भएर चाहिँ वायरलेस माउस अरू यसलाई कर्डलेस पनि माउस भन्छ। हाम्रो कर्डलेस फोनहरू हुन्थ्यो नि हैन, ठ्याक्कै त्यस्तैको नेमिङबाट हैन। कर्डलेस फोन हामीले विदाउट वायर जहाँ पनि लिएर बोकेर हिँड्न सक्थ्यो हैन। त्यस्तै खाले नाम पनि यसमा चाहिँ के छ भने वायरलेस। अब तिमी चाहिँ यता कोठामा बसेछ भने उता कोठाबाट पनि तिमी यसलाई के गर्छौ, यसलाई चलाउँछ। तर सर्टेन रेन्ज चाहिँ यसको अभाइलेबल हुन्छ। ब्लुटुथको रेन्ज हुनसक्छ हैन, अनि इन्फ्रारेडको रेन्ज हुनसक्छ, अरू हाम्रो वायरलेसको के अरे वाइफाईको रेन्ज अनुसार यसले काम गर्ने भयो हैन। अब यो जेनरली चाहिँ आरएफ टेक्निकमा युज हुन्छ हैन। रेडियो फ्रिक्वेन्सीको आधारमा चाहिँ के हुन्छ, अब वायरलेस भन्ने बित्तिकै फ्रिक्वेन्सी रेडियो फ्रिक्वेन्सीमा काम गर्ने भयो हैन। त्यही भएर आरएफ फ्रिक्वेन्सीमा चाहिँ यो के हुन्छ, काम हुन्छ है। यो इट इज युज टु इम्प्रुभ एक्सपिरियन्स हैन। हाम्रो चाहिँ युजरको एक्सपिरियन्सलाई के गर्छ अलिकति यसले हाम्रो। त्यही भएर तिमीले चाहिँ अप्टिकल माउस युज गर हैन, ट्र्याकबल युज गर, त्यसपछि अप्टिकल माउस युज गर। ट्र्याकबल भन्दा अप्टिकल माउस अलिकति मेकानिकल माउस अलिकति राम्रो पाउँछौ। मेकानिकल युज गर अनि अलिकति त्यसपछि अप्टिकल युज गर, अप्टिकलमा अलिकति राम्रो रेस्पोन्स पाउँछौ हैन। तर मेकानिकलमा पनि त्यस्तो नराम्रो चाहिँ हुँदैन हैन। अनि सिमिलरली यसमा भन्दा पनि अब यसमा एउटा अब अझ अप्टिकल भन्ने बित्तिकै त के अरे यो कर्डलेस भन्ने बित्तिकै अलिकति झन् राम्रो हुनु पर्यो। अब यसमा एउटा डिसएडभान्टेज के पनि हुन्छ भने हैन, यसमा चाहिँ एउटा ब्याट्री पनि तिमीहरूलाई चाहिन सक्छ हैन। यसमा चाहिँ ब्याट्री पनि एउटा ब्याकअपको रूपमा चाहिँ चाहिन्छ। किनकि रेडियो फ्रिक्वेन्सी भन्ने बित्तिकै तिमीलाई चाहिँ यसमा एउटा कि पावर सप्लाई दिनु पर्यो कि एउटा तिमीले ब्याट्री चाहिँ यसमा राख्नु पर्यो। त्यो चाहिँ अलिकति जस्तो अरू केसमा चाहिँ वायरलेस के अरे वायर्ड हुन्थ्यो, त्यसमा चाहिँ हामीले ब्याट्री ब्याकअप दिनु पर्दैन भने यसमा चाहिँ ब्याट्री ब्याकअप पनि हामीले एउटा चाहिँ राख्नुपर्छ है। यो भयो। त्यसपछि अझ एउटा पनि छ यहाँ, त्यो जेनरली त्यसलाई माउस पनि मान्दैन हैन, स्टाइलस पेनहरू भन्छ हैन। स्टाइलस पेन त्यसलाई पनि माउसकै क्याटेगोरीमा राख्न पनि मिल्न त मिल्छ हैन। स्टाइलस पेनहरू हुन्छ हैन, जसले चाहिँ हामीले स्क्रिनमा चाहिँ लेख्यो भने चाहिँ हैन त्यो कुरा चाहिँ लेखिन्छ हैन। कम्प्युटरको स्क्रिनमा हामीले जस्तो पहिलाको फोनहरूमा त्यो पेन पाउँथ्यो नि हैन, पेन त्यो फोनमा चाहिँ फोनलाई चलाउनलाई एउटा पेन पाउँथ्यो नि हैन। ठ्याक्कै त्यस्तै खाले एउटा कम्प्युटरमा मैले केही कुरा लेख्नु पर्यो भने त्यहाँ मसँग स्टाइलस पेन हुन्छ हैन। त्यसलाई पनि हामीले माउसकै क्याटेगोरीमा राख्न सकिन्छ। माउस जस्तै काम त गर्छ त्यसले पनि हैन। त्यही भएर त्यसलाई चाहिँ राख्न पनि मिल्छ, तर यहाँ चाहिँ राखेको छैन है। स्टाइलस पेन और जी-स्टिक पेनहरू भन्छ, त्यसलाई चाहिँ हामीले राख्न सकिन्छ। ओके, ठिक छ। यहाँसम्म माउसको बारेमा केही छ कसैलाई केही छ? ओके, यो सबै कुराहरू देखिरहेको होइन, खालि के हो भन्ने कुरा अलिकति ल्याग मात्र भयो, तर हामीले सबै कुरा चाहिँ डे टु डे लाइफमा चाहिँ हामीले फिल चाहिँ गरिरहेछ है। ओके, सो अब अर्को इनपुट डिभाइस छ। हामीले इनपुट डिभाइसहरूको बारेमै पढिरहेछ है अहिलेसम्म बाइ द वे
है। इनपुट डिभाइसेसहरु के हामीले छ त्यो नै पढ्छ है। अब स्क्यानर छ अर्को। अब स्क्यानरको काम भनेको थाहा छ, इमेज कुनै पनि इमेजहरुलाई टेक्स्टहरुलाई चाहिँ के गर्छ, यसले स्क्यान गरेर चाहिँ डिजिटल फर्मेटमा चेन्ज गर्ने काम गर्छ स्क्यानरको काम भनेको। ओके हैन, कुनै पनि पिक्चर हुन सक्छ, पेज जस्तो तिमीहरुको अहिले क्याम स्क्यानर युज गरेर तिमीहरुलाई मैले फोटो पठाऊ अर त्यसलाई पीडीएफ बनाएर पठाऊ भने तिमीले के गर्छौ, कुनै पनि टेक्स्ट लिन्छौ, कुनै पनि इमेज लिन्छौ, त्यसलाई क्याप्चर गर्छौ अनि तिमीले त्यसलाई केमा चेन्ज गरे, डिजिटल फर्मेटमा चेन्ज गरे, डिजिटाइज फर्ममा त्यसले तिमीले के गरे चेन्ज गरे। त्यही भएर यसको लागि इनपुट भनेको आइदर टेक्स्टहरु हुन सक्छ अर कुनै पेजेसहरु हुन सक्छ अर कुनै इमेजेसहरु हुन सक्छ। स्क्यान त्यसलाई स्क्यान गर्छ अनि त्यसले चाहिँ सर्टेनमा चेन्ज गरिदिन्छ है। ठीक छ। द इट स्क्यान्स द पिक्चर अर डकुमेन्ट अपेस। पिक्चरलाई पनि के स्क्यान गर्न सकिन्छ, डकुमेन्टलाई पनि स्क्यान गर्न सकिन्छ हैन। अब आजभोलि त सबैको हातमा स्क्यानर पनि युज गर्न सकिन्छ। अब यसको पनि डिफ्रेन्ट टाइप्सहरु छ हैन। ठीक छ। अब आजभोलि त हामीले सिम्पली एउटा डकुमेन्टलाई स्क्यान गर्नलाई यतिकै स्क्यान गरेर काम गर्न सकिन्छ। त्यही भएर आजभोलि चाहिँ स्क्यानर युज नगर्ने मान्छेहरु सायद कम नै छ होला हैन। द स्क्यान पिक्चर अर डकुमेन्ट देन कन्भर्टेड इन्टु अ डिजिटल फर्मेट। अघि पनि भनिहालेँ मैले, सुरुमा चाहिँ जुन चाहिँ इनपुट तिम्रो पिक्चर अर इमेज अर त्यसलाई टेक्स्ट भन अर कुनै एउटा सर्टेन डकुमेन्ट भन, त्यसलाई चाहिँ फाइनली केमा कन्भर्ट गर्ने भयो, डिजिटल फर्मेटमा कन्भर्ट गर्ने भयो अर फाइल एन्ड इट्स डिस्प्ले अन द स्क्रिन एज एन आउटपुट। अनि त्यो चाहिँ के हुन्छ, डिस्प्ले हुन्छ तिम्रो आउटपुटको रूपमा है। इट युजेस अप्टिकल क्यारेक्टर रिकग्निसन। अब ओसिआर युज गर्छ। अब ओसिआर तिमीहरूले कतिले सुनेको छैन, ओसिआर पनि अहिले एकछिनमा आउँछ हैन। ओसिआर अप्टिकल क्यारेक्टर रिकग्निसन भन्छ हैन। डिफ्रेन्ट खालको यो रिकग्निसन टेक्निकहरु पनि छ। अहिले त्यसलाई त्यही बेला डिस्कस गरौँला हैन। ओसिआर अप्टिकल क्यारेक्टर रिकग्निसन टेक्निक हुन्छ हैन। जसले चाहिँ हाम्रो टेक्स्टहरुलाई, हाम्रो इमेजेसहरुलाई चाहिँ के गर्छ, रिकग्नाइज गर्दै त्यसको सर्टेन प्याटर्नहरु चाहिँ कस्तो छ भनेर त्यसको प्याटर्नहरु पत्ता लगाउँदै चाहिँ हैन, त्यसलाई चाहिँ अब इमेजमा कन्भर्ट, टेक्निक्स टु कन्भर्ट इमेज इन्टु डिजिटल वन। त्यो इमेजहरुलाईको प्याटर्न, त्यो टेक्स्टको प्याटर्न, त्यो डकुमेन्टको प्याटर्न चाहिँ कस्तो छ त्यसलाई चाहिँ हैन विथ द हेल्प अफ अप्टिकल क्यारेक्टर हैन, त्यसमा युज भएको अप्टिकल क्यारेक्टरहरु कस्तो छ त्यसलाई रिकग्नाइज गर्दै हामीले के गर्छ, त्यसलाई डिजिटल फर्मेटमा चेन्ज गर्ने काम गर्छ स्क्यानरमा है। स्क्यानर इज एन इनपुट डिभाइस है, हाम्रो इनपुट डिभाइस हो विच वर्क्स मोर लाइक अ फोटोकपी मेसिन। फोटोकपी मेसिन जस्तै हो हैन, तर यसमा चाहिँ के हुन्छ भने डिजिटल फर्मेटमा चेन्ज। हाम्रो फोटोकपीमा चाहिँ त्यहीलाई हुबहु कपी पेस्ट गर्थ्यो भने यसलाई चाहिँ हामीले चाहिँ के भन्छ, जस्तो फोटोकपी भनेको चाहिँ सर्टेन कुरा चाहिँ आउटपुट आउनु पर्यो हैन, कपी हुनु पर्यो हैन। यसमा चाहिँ कपीड भन्दा पनि स्क्यान गर्छ, हामीले डिजिटल फर्मेटमा चेन्ज गर्ने काम गर्छ। ओके, इट इज युज व्हेन सम इन्फर्मेसन इज अभाइलेबल अन पेपर एन्ड इट इज टु बी ट्रान्सफर्ड टु द हार्ड डिस्क। ठीक छ। जेनरली आजभोलि हामीले यो के अरे क्युआर कोडहरु पनि देखिरहेको हुन्छ हैन। ठीक छ नि, यो पनि हामीले स्क्यानरको रूपमा लिन सकिन्छ। अब फोटोकपी भनेको चाहिँ जेनरली तिम्रो चाहिँ हुन्छ नि के भन्छ अरे हार्ड कपी नै जेनरली हार्ड कपीकै फेरि तिमीले त्यसैलाई फोटोकपी गर्दै गरेर हुन्छ। यसमा चाहिँ के हुन्छ भने तिम्रो when some information is available on paper, हाम्रो पेपरमा अभाइलेबल छ, अब त्यसलाई चाहिँ मैले के गर्नु पर्यो, सर्टेन मेमोरी स्टोरेजमा सेन्ड गर्नु पर्यो भने चाहिँ मैले स्क्यानर युज गरेर चाहिँ हैन, कति फास्ट हुन्छ। फोटोकपी गर्दाखेरि अलिकति सर्टेन त्यस्तै खाले मेसिनहरु चाहिन्छ भने हामीले स्क्यानर गर्दाखेरि अलिकति आजभोलि चाहिँ के गरिदिएको हुन्छ, एकदम सजिलो बनाइदिएको हुन्छ। ठीक छ। तिमीलाई स्क्यान गर्न त्यही भएर अलिकति पैसा बढी लागेको छ हैन, फोटोकपी गर्नु भन्दा हैन। त्यो त तिमीहरूले फोटोकपी गर्दा र स्क्यान गर्दाखेरि देखाएको छ भने होला, स्क्यान गर्दाखेरि अलिकति तिमीलाई धेरै पैसा लाग्न सक्छ, फोटोकपी गर्दाखेरि तिमीलाई अलिकति कम पैसा लाग्छ। ओके, सो यसको पनि डिफ्रेन्ट टाइप्सहरु छ। अब फर्स्टमा आउँछ फ्ल्याट बेड स्क्यानर हैन, फ्ल्याट बेड स्क्यानर। यसमा चाहिँ एउटा एकदम के भन्छ अरे सीसीडी एरेको युज गर्छ। सीसीडी एरे भनेको चार्ज कपल डिभाइस भन्छ हैन, चार्ज कपल डिभाइसेस अर सीआईएस हैन, चार्ज कपल डिभाइस चाहिँ युज गरेको हुन्छ। अर्को भनेको चाहिँ हाम्रो स्क्यान हेडहरु हुन्छ, लेन्स हुन्छ, फिल्टर्स हुन्छ हैन, सर्टेन मिररहरु हुन्छ हैन, अनि सर्टेन इन्टरफेसको पार्ट्सहरु हुन्छ। यो एउटा तिमीले यो देखिरहेछ है, एउटा स्क्रिनमा यो देखिरहेछ। ठीक छ, यो चाहिँ हाम्रो के हो, फ्ल्याट बेड स्क्यानर है। यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ सीसीडी एरे हैन, चार्ज कपल डिभाइसको एरे भन्छ। अनि अर्को भनेको मिरर हुन्छ, अनि सर्टेन स्क्यान हेडहरु हुन्छ, अनि लेन्स हुन्छ, फिल्टर्सहरु हुन्छ, अनि इन्टरफेसको पार्टहरु हुन्छ। ठीक छ हैन। अब यसले चाहिँ के गर्छ भने अर्को एउटा कन्ट्रोल सर्किटरी पनि हुन्छ हैन, कन्ट्रोल जसले चाहिँ के गर्नु पर्यो, सबैलाई कन्ट्रोल पनि गर्नु पर्यो हो। अब यसमा एउटा लाइट सेन्सिटिभ डायोड तिमीलाई दिएको हुन्छ हो। लाइट सेन्सिटिभबाट तिम्रो के हुन्छ, एउटा के अरे लाइट सेन्सिटिभिटी डायोड एउटा तिमीलाई प्रोभाइड गरेको हुन्छ। त्यही भएर यसको मेन काम भनेको चाहिँ हैन, स्क्यानरको मेन काम भनेको चाहिँ के हो भने लाइट इनर्जी हुन्छ नि, लाइट इनर्जीलाई चाहिँ इलेक्ट्रिकल
के अरे इलेक्ट्रिकल लाइट इनर्जी टु इलेक्ट्रिकल अनि इलेक्ट्रिकल टु समथिङ फेरि डिजिटल हैन खास गरी काम चाहिँ त्यसरी हुन्छ हाम्रो लाइट इनर्जी हुन्छ फ्ल्याट बेड स्क्यानरले चाहिँ लाइट इनर्जीलाई चाहिँ के गर्छ सुरुमा इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ त्यसपछि फाइनली यो केमा कन्भर्ट गर्छ डिजिटलमा हामीलाई जुन चाहिँ फाइनल आउटपुट चाहिँ चाहिने हो त्यो चाहिँ डिजिटलमा यसले कन्भर्ट गर्छ ठिक छ त्यो लाइट सेन्सिटिभ डायोड भन्छ हैन लाइट सेन्सिटिभिटी डायोडको आधारमा चाहिँ यसले के गर्छ आफ्नो काम गर्छ है यो जस्तो तिमीले यो के भन्छ यो के अरे पिक्चरमा देखिरहेको छ नि हैन अब आजभोलि यस्तो युज पनि हुँदैन नि एकदम सानो डिभाइसेसहरू यो एकदम युज पनि हुँदैन ठिक छ है अब यसमा वर्किङ टेक्निक भनेको त्यही लाइट इमिटिङ डायोडले नै गर्ने रहेछ यसमा है सबै काम चाहिँ हाम्रो त्यही लाइट इमिटिङ डायोड हुन्छ नि के अरे यसको लागि डिटेक्ट गर्दै चाहिँ हाम्रो सबै काम हुन्छ है ओके सिसिडी एरे डिटेक्टरहरू पनि राखेको हुन्छ हैन अब तिमीहरूले सिसिडी एरे भनेको केही पनि हैन जसले चाहिँ के गर्छ हाम्रो चाहिँ लाइट सेन्सिटिभ डायोडलाई चाहिँ के गर्छ यसले क्याप्चरहरू गर्ने काम गर्छ चार्ज कपल डिभाइसेस भन्छ कि एउटा इन्टिग्रेटेड सर्किट जस्तो हो क्या हैन जसमा चाहिँ क्यापासिटरहरू हैन लाई चाहिँ के गरेको हुन्छ कपलिङ गरेर राखेको हुन्छ र तिनीहरूलाई चाहिँ एक आपसमा चाहिँ कपल गरेर राखेको हुन्छ एउटा चिप जस्तो डिभाइस हुन्छ हैन तिमीले के अरे नेटतिर हेऱ्यो भने चाहिँ एउटा चिप जस्तो डिभाइस हुन्छ सिसिडी एरे भनेको है ओके यसमा चाहिँ अर्को के अरे फेनोमेना हुनु भनेको लाइट इल्युमिनेट्स द पेन एन्ड देन द इमेज इज प्लेस अन द ग्लास पेन है यो ग्लास पेनमा चाहिँ के गर्छ इमेजहरू राखिन्छ हैन अनि त्यसमा लाइट इल्युमिनेट ठ्याक्कै त्यो फोटोकपी गर्दा ट्याक्क त्यो फोटो राखेर त्यो लाइट बाले जस्तै भयो हैन okay the light moves across the glass pane and scans the document and thus produce its digital copy त्यही भएर पहिला लाइट इनर्जी जानु पर्यो लाइट इनर्जीले पहिला त्यसलाई स्क्यान गर्छ अनि त्यो स्क्यान भएपछि त्यो इलेक्ट्रिकलमा चेन्ज हुन्छ अनि फाइनली चाहिँ आउटपुट केमा आउँछ फेरि इलेक्ट्रिकल केमा आउँछ डिजिटलमा आउँछ है यु विल नीड अ ट्रान्सपेरेन्सी एडाप्टर व्हाइल स्क्यानिङ ट्रान्सपेरेन्ट स्लाइड्स अब ट्रान्सपेरेन्ट स्लाइड्सहरू चाहिँ हामीले के गर्नु पर्यो नि स्क्यानिङ गर्नु पर्यो वी नीड सम ट्रान्सपेरेन्सी एडाप्टर त्यस्तै खाले एडाप्टरहरू चाहिँ वी हेभ टु युज है ओके सो मुभिङ अन नेक्स्ट चाहिँ हाम्रो ह्यान्ड हेल्ड स्क्यानर छ हैन जेनरली यो ह्यान्ड हेल्ड स्क्यानरहरू अब कतिले देखाएको छ कतिले देखाएको छैन हैन ठिक छ नि यस्तो देखाएको छ कसरी क्यूआर कोड रिडर बारकोडहरू आजभोलि त्यो के अरे तिमीले यस्तोमा पनि देख्छ नि यो के अरे यो सुपरमार्केटहरुमा देखाइ हुन्छ सुपरमार्केट भन्दा नि यो यसमा भन्छ नि के कस्तो ठ्याकै बिर्से गएर पार्किङहरुमा पनि देख्छ नि पार्किङहरुमा देखेछ पार्किङहरुमा पनि देख्छ आजभोलि पार्किङहरुमा पनि यस्तो युज हुन्छ हैन ह्यान्ड हेल्ड स्क्यानर है हातमा लिएर नामै अब ह्यान्ड हेल्ड भइसक्यो हातमा बोकेर हिँड्ने मिल्ने स्क्यानर हैन ठीक छ इट इज स्मल म्यानुअल स्क्यानिङ डिभाइसेस व्हिच इज हेल्ड बाई ह्यान्ड एन्ड इट्स रोल्ड ओभर अ फ्ल्याट इमेज अब तिमीले भने जस्तो सुपरमार्केटहरुमा हैन जस्तो हाम्रो यो भाटभटिनीहरुमा चाहिँ के हुन्छ त्यो एउटा त्यो त त्यही प्लेस भएको हुन्छ हैन त्यस्तै त्यही नै स्टेसनमा नै राखेर त्यहाँ राखेको हुन्छ तर हामीले चाहिँ हातले बोकेर पनि यसलाई चाहिँ जस्तो के अरे के भन्छ अरे के अरे अघि भने जस्तै त्यो पार्किङमा चाहिँ उनीहरूले चाहिँ हैन कति बजे पार्क गरेको थियो के भयो भने ठ्याक्कै त्यो स्क्यान गर्छ अनि उसले चाहिँ आफ्नो टाइम टेबल चाहिँ यति बजे यति दियो कति पैसा लाग्यो भने चाहिँ त्यसले देखाउँछ हामीलाई हैन सो द्याट ह्यान्ड हेल्ड भएको भएर चाहिँ हातले मा बोकेर हिँड्न मिल्ने भएर यसको नाम चाहिँ ह्यान्ड हेल्ड भयो हैन व्हिच इज हेल्ड बाई ह्यान्ड एन्ड इज रोल्ड ओभर अ फ्ल्याट इमेज द्याट इज टु बी स्क्यान अब जसलाई स्क्यान गर्ने हो त्यसमा चाहिँ के गर्छ यसले स्क्यान रोल गर्नु पर्यो है द ड्रब्याक इज युजिङ दिस डिभाइस इज द्याट द ह्यान्ड सुड बी स्टेडी व्हाइल स्क्यानिङ अब त्यो अभियस कुरा भयो हैन फोटो खिच्दाखेरि जस्तो तिम्रो ह्यान्ड के अरे यो हुनुपर्छ यसमा पनि स्क्यान गर्दा पनि तिम्रो हात त के हुनु पर्यो स्टेडी पोजिसनमा हुनु पर्यो हैन नत्र त तिम्रो राम्रोसँग स्क्यान गर्न सक्दैन one of the commonly used handheld scanner is the barcode scanner अघि तिमीले भने जस्तै हैन barcode scanner है which you would say have seen in shopping storeहरुमा और हाम्रो के अरे पार्किङ स्टोरेजहरुमा पार्किङ ठाउँमा चाहिँ हाम्रो के भन्न सकिन्छ यस्तो डिभाइसेसहरु चाहिँ युज गर्न सकिन्छ ठीक छ ओके अब अर्को आउँछ हैन सिट फेड भन्छ अब जेनरली हाम्रो यो फोटोकपी पसलहरुमा चाहिँ हामीले यस्तो देख्छ हैन सिट फेल्डहरु जसले चाहिँ स्क्यान हैन यस्तो सानसानो यो फोटोकपी पसलहरुमा हैन स्टेशनरी पसलहरुमा चाहिँ हामीले यो देख्छ है अब यो चाहिँ के हुन्छ भने इमोबाइल हुन्छ इमोबाइल भनेको चाहिँ के भने अर्को ठाउँमा चाहिँ प्लेस त गर्न मिल्छ हैन तर हुन्छ नि अलिकति टिडिएस काम हुन्छ हैन यतिकै यसले सर्टेन वायरहरु जोडेको हुनुपर्छ त्यो भएर हैन एक ठाउँमा राखेपछि अलिकति स्टेशनरी जस्तो टाइप भयो हैन त्यो भएर इमोबाइल भन्ने मुभमेन्ट गर्न नमिल्ने त हैन तर एक ठाउँमा प्लेस गरेपछि त्यसलाई सर्टेन ठाउँसम्म त्यही नै स्टोर गरेर त्यही नै राखिरहन्छ यतिकै उठाएर हिँड्न मिल्दैन यसको सर्टेन वायरहरुको
सबै नै निकालेर नै यसलाई बोकेर हिँड्नुपर्छ त्यही भएर इमोबाइल त्यस्तो सेन्समा भनेको है अब यो चाहिँ के हुन्छ भने काम गर्ने भनेको ठ्याक्कै स्टिम त्यो अगाडि फ्ल्याट प्लेट जस्तै हो हैन काम चाहिँ त्यस्तै गर्ने हो ठिक छ अब यसमा चाहिँ के हुन्छ पर्छ नि अघि चाहिँ के थियो भने यसमा चाहिँ के थियो भने तिम्रो ट्याक्क लाएर के अरे पेज राख्छ अनि केही पनि हुँदैन त्यो डकुमेन्टहरू केही मुभमेन्ट पनि हुँदैन तर यहाँ चाहिँ के हुन्छ भने डकुमेन्टहरू के गर्छ तिमीले जस्तो यो तिमीले चाहिँ हैन यो अब डकुमेन्टहरू राख्छ अनि त्यो डकुमेन्टहरू मुभमेन्ट हुन्छ भने तलबाट माथि कि अरू माथिबाट तल जाँदै त्यो मुभमेन्ट हुन्छ अनि स्क्यान गर्दै जान्छ है अहिलेको केसमा चाहिँ त्यो सुरुको फ्ल्याटमा चाहिँ के थियो भने डकुमेन्ट स्टेडी थियो होइन एकचोटि राखेपछि त्यसलाई चाहिँ लाइटको थ्रुबाट स्क्यान गर्छ अनि त्यसलाई फेरि अब अर्को साइड गर्नु भने त्यसलाई पनि पल्टाएर गर्छ तर यसमा त के गर्नु पर्यो भने डकुमेन्ट चाहिँ के गर्छ मुभमेन्ट गर्छ हैन तिमी अब कुनैमा अब जेनरली तलबाट राखेर चाहिँ माथि निस्किने हुन्छ हैन तलबाट हामीले चाहिँ डकुमेन्ट राख्छ अनि त्यो चाहिँ के हुन्छ माथि स्क्यान हुँदै आउँछ जस्तो लेमिनेसन गर्दाखेरि देखाएको छ होला नि तिमीले लेमिनेसन गर्दाखेरि ट्याक्क लगाएर त्यो प्लास्टिक र त्यो राख्छ अनि ठ्याक्कै त्यसरी माथि आउँछ अनि ठ्याक्कै त्यस्तै स्क्यानरमा पनि हैन स्क्यानर नै देख्यो होला नि तिमीले हैन तलबाट ठ्याक्कै लगाएर राख्छ अनि त्यसलाई स्क्यान गर्यो भने जेनरली तिमीले स्क्यानर कम नै युज गरेर आउँछ आजभोलिको हैन स्क्यानर युज गर्नलाई अलिकति हामीले कस्टली पनि हुन्छ कम पनि युज गरेर आउँछ तर देख्न चाहिँ तिमीले देख्यो होला है यसमा के हो अब अघि जस्तै के भयो भने डकुमेन्टहरू आफै मुभमेन्ट गर्नुपर्ने भयो हैन अनि इमोबाइलहरू भयो हैन सो द्याट यो चाहिँ अलिकति गुड हैन राम्रो मानिदैन हैन ठीक छ अब इज इन दिस स्क्यानर डकुमेन्ट इज इन्सर्टेड इन द स्लट प्रोभाइडेड इन द स्क्यानर हैन जसमा हामीलाई स्लट प्रोभाइड गरेर त्यहाँ हामीले इन्सर्ट गर्छौँ त्यही अनुसारको त्यसले चाहिँ काम गर्छ द मेन कम्पोनेन्ट्स अफ दिस स्क्यानर इन्क्लुड द सिट फिडर स्क्यानिङ मोडल एन्ड क्यालिब्रेसन सिट हैन हामीले सिट भनेको हामीले डकुमेन्ट राख्नु पर्यो त्यहाँ हैन त्यसलाई फिड गर्नु पर्यो त्यसपछि त्यसलाई स्क्यानिङ गर्छ स्क्यानिङ मोडुलले अनि त्यसलाई फाइनली क्यालिब्रेसन भनेको फाइनली हामीले त्यसबाट चाहिँ के रिजल्ट आयो भन्ने कुरा चाहिँ क्यालिब्रेसन सिटमा भयो द लाइट डज नट मुभ इन द स्क्यानर इन दिस स्क्यानर लाइट मुभमेन्ट गर्ने हैन यसमा चाहिँ के नै मुभमेन्ट गर्ने हो डकुमेन्ट नै मुभमेन्ट गर्ने हो इन्स्टेड द डकुमेन्ट मुभ्स थ्रु द स्क्यानर डकुमेन्ट नै आफू स्क्यान गर्छ आफै के अरे मुभमेन्ट हुँदै स्क्यान गर्छ इट इज सुइटेबल फर स्क्यानिङ सिंगल पेज डकुमेन्ट नट फर थिक अब्जेक्ट लाइक बुक्स म्यागजिन्स इटिसी त्यही भएर डिसएडभान्टेज भनेको त्यो हो क्या त्यस्तो राम्रो नभएको रिजन चाहिँ यो हो क्या हैन तिमीले के गर्नु पर्यो भने बुक गर्नु पर्ने त्यसलाई च्याप्नु पर्ने भयो क्या हैन तिमीले बुक नै सिधै राख्न मिल्दैन किन तर अगाडिको जस्तो फोटोकपीहरुमा त तिमीले बुक नै राख्न फोटोकपीहरु गर्न सक्दैन स्क्यानरहरु गर्न सकिँदैन त तर यो सिट फेड स्क्यानरमा के हुन्छ भने हामीले बुकहरु नै राख्न मिलेन म्यागजिनहरु राख्न त मिल्यो तर त्यसलाई के गर्नु पर्यो च्याप्नु पर्यो हैन त्यो चाहिँ एउटा पेज चाहिँ दिनुपर्ने भएको अलिकति यो चाहिँ के मान्दैन राम्रो मानेन यो चाहिँ है ओके सो लास्ट एउटा छ ड्रम स्क्यानर हैन अब यसमा चाहिँ यो चाहिँ एकदम कस्टली हुन्छ है यो त एकदम कस्टली हुन्छ र एकदम मोर पावरफुल स्क्यानर हो हैन यसलाई अब एफोर्ड गर्न पनि अलिकति कस्टली नै हुन्छ एकदम मोस्टली युज हुने पनि हो हैन यसमा चाहिँ एकदम मोर पावरफुल भयो ड्रम स्क्यानर है यो चाहिँ हाम्रो पीएमटी टेक्निक भन्छ हैन फोटो मल्टिप्लायर ट्युब हैन फोटो मल्टिप्लायर ट्युब मा चाहिँ के गर्छ यसले चाहिँ काम गर्छ अब फोटो मल्टिप्लायर ट्युब भनेको चाहिँ के हो भने तिमीले यसो रिसर्च गर्यो भने हैन तिमीले त्यहाँ भेट्न सक्छौ हैन इट डजन्ट हैव अ चार्ज कपल डिभाइस लाइक फ्ल्याट बोर्ड अब उता जस्तै सीसीडी एरे भन्ने कुरा हुँदैन यसमा चाहिँ हैन चार्ज कपल एरे जस्तो त्यो चिपमा हैन क्यापेसिटरहरु कपल गरेको कुरा चाहिँ यहाँ चाहिँ फ्ल्याट बोर्ड जस्तो हुँदैन यहाँ चाहिँ हैन द फोटो मल्टिप्लायर ट्युब इज एक्सट्रिमली सेन्सिटिभ टु लाइट ओके द इमेज इज प्लेस्ड अन अ ग्लास ट्युब एन्ड द लाइट मुभ्स अक्रॉस द इमेज which is produce a reflection of the image which is captured by the PMT and process अब एकदम छापाखानामाहरुमा हुन्छ नि हैन यो के भन्छ तिमीलाई त्यसलाई प्रेस मेसिन भन्छ नि हैन त्यस्तोहरुमा चाहिँ जनरली युज हुन्छ हैन एकदम लार्ज साइजको तिमीलाई चाहिँ जस्तो बुकहरु बनाउनु पर्यो भने हैन त्यस्तो बेला चाहिँ यो छापाखानामा हेर्न गयो भने चाहिँ हैन तिमीहरु प्रेसमा हेर्न गयो भने चाहिँ यस्तो खाली स्क्यानरहरु युज भएको देख्छौ त्यहाँ है जहाँ चाहिँ पीएमटी टेक्निक हैन फोटो मल्टिप्लायर ट्युब टेक्निकहरु फोटो के लाइटको आधारमा चाहिँ लाइट हामीले के गर्ने रहेछ भने इमेजलाई चाहिँ के गर्छ ग्लास ट्युब भित्र राख्ने रहेछ त्यसपछि लाइट त्यसमा मुभमेन्ट हुने रहेछ अनि त्यही लाइट मुभमेन्ट आधारमा चाहिँ के गर्ने रहेछ इमेज चाहिँ के हुने रहेछ क्याप्चर हुने रहेछ क्याप्चर गर्ने भनेको कोले रहेछ पीएमटी यही फोटो मल्टिप्लायर ट्युबले गर्ने यहाँ एउटा यो ट्युब जस्तो देखिन्छ क्या त्यसको नाम चाहिँ फोटो मल्टिप्लायर ट्युब हो हैन ठीक छ अनि प्रोसेस हुन्छ दिस स्क्यानर हैव हाई रिजोल्युसन एन्ड आर सुइटेबल फर डिटेल स्क्यान त्यही भएर हामीले चाहिँ बुकहरु छाप्नु पर्यो भने चाहिँ हैन यस्तो स्क्यानरहरु युज गर्छ अरु कुनै बियाको कार्डहरु छाप्नु पर्यो भने हैन अरु हामीलाई चाहिँ एकदम डिटेलमा एकदम राम्रोसँग स्क्यान गर्नु पर्यो भने चाहिँ वी हैव टु युज दिस काइन्ड अफ स्क्यानर ड्रम स्क्यानर है ठीक छ
ओके अब मुभिङ अन लास्टमा भनेको फोटो स्क्यानरहरू हैन फोटोलाई मात्र स्क्यान गर्ने है इट इज डिजाइन टु स्क्यान ओन्ली फोटोग्राफ्स है फोटोलाई स्क्यान गरेर हैन त्यही अनुसार फोटोहरू निकाल्दिने यो त भइहाल्यो इट हैज हाई रिजोल्युसन एन्ड कलर डेप्थ व्हिच आर रिक्वायर्ड फर स्क्यानिङ फोटोग्राफ्स है अब त्यसको रिजोल्युसन र कलर डेप्थ धेरै चाहियो नि त किनकि जस्तो फोटो त्यस्तै निकाल्नु पर्यो भने त सर्टेन त्यसको कलर डेप्थहरू हैन त्यस्तो पनि चाहियो है सम फोटो स्क्यानर्स कम विथ इन बिल्डिङ सफ्टवेयर फर क्लिनिङ एन्ड रिस्टोरिङ ओल्ड फोटोग्राफ जेनरल चाहिँ हामीले चाहिँ कुनै पुरानो फोटोहरूलाई चाहिँ हुन्छ नि अलिकति हराउन लागेको फोटोहरू त्यसमा चाहिँ त्यसको स्ट्रक्चरहरू चाहिँ त्यसको फोटोको सर्टेन कुराहरू चाहिँ मिस हुन लागेको फेडेड हुन लाग्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ क्लिनिङ पनि गरेर रिस्टोरिङ पनि सर्टेन इमेज प्रोसेसिङ टेक्निकहरू पनि लगाएर चाहिँ हामीले के गर्न सक्छ त्यसलाई चाहिँ रिस्टोर गर्न सकिन्छ ओल्ड फोटोग्राफलाई यो विथ द हेल्प अफ दिस फोटो स्क्यानर ओके सो मुभिङ अन लास्ट छ के अरे अर्को छ जोइस्टिक होइन अब जोइस्टिक त केटाहरूले त धेरै नै युज गरेको हुन्छ यो गेमिङ पर्पजको लागि होइन ठिक छ जोइस्टिकमा चाहिँ हाम्रो यो तिमीहरूले यो देखिरहेको छैन एउटा सर्टेन एउटा यस्तो देख्छ होइन जुन चाहिँ हाम्रो गाडीको त्यो हुन्छ नि एक्सेलेटर जस्तै होइन त्यो जस्तो देख्छ है यसैलाई चाहिँ हामीले के गर्छ होइन के अरे के गर्छ भने जस्तो एउटा यस्तो खाले मैले देखेँ भने होइन एउटा हाम्रो ठ्याक्क रिमोट हुन्छ नि होइन गेमिङ रिमोटमा चाहिँ अब सिंगल खाले जोइस्टिक पनि हुन्छ डबल खाले पनि हुन्छ होइन यहाँ चाहिँ टक्क लगाएर एउटा यस्तो आउँछ अनि यस्तो आउँछ अनि तिमीहरूले चाहिँ यसलाई चाहिँ मुभमेन्ट गर्दै होइन यसलाई चाहिँ मुभमेन्ट गर्दै के गर्छ हामीले गेमिङ पर्पज जेनरली यो जोइस्टिक बनाएको भनेको गेमिङ पर्पजको लागि होइन गेमिङ खेल्छ है जस्तो हामीले आजभोलि के अरे कुनै पनि कम्प्युटरमा चाहिँ के गर्नु पर्यो भने होइन हाई रिजोल्युसन गेमहरू खेल्नु पर्यो भने चाहिँ कम्प्युटरमा यो जोइस्टिकको युज हुन्छ होइन यसलाई चाहिँ हामीले फिङ्गरको मुभबाट यसलाई चाहिँ ट्र्याक गर्दै यसलाई चाहिँ हामीले तलमाथि सार्दै होइन मलाई अब अगाडि मुभमेन्ट लिनु पऱ्यो भने मैले अगाडि सार्छु मलाई लेफ्ट र राइट मैले यसलाई लेफ्ट र राइट मुभमेन्ट गर्छु त्यही भएर हाम्रो यो पनि काइन्ड अफ हाम्रो जुन चाहिँ ह्युमनले त्यसलाई डिटेक्ट गर्छ हामीले ह्युमनले जसरी त्यसलाई चाहिँ के अरे रिक्वेस्टहरू दिन्छ त्यसकै आधारमा नै यसले काम गर्ने हो है यसलाई चाहिँ यो पनि पोइन्टिङ डिभाइस त्यही भएर हाम्रो यसलाई पनि पोइन्टिङ डिभाइसको रूपमा लिन सक्छ माउस जस्तै जे हामीले त्यसमा के अरे हामीले रिक्वेस्ट दियो त्यही अनुसार हाम्रो स्क्रिनमा मोनिटरमा पोइन्ट हुँदै जाने है इट इज मेड अप अ स्टिक विथ अ स्पेरिकल बेस यो माथिकोलाई नै स्टिक भन्ने एक्चुअली होइन द बेस इज फिटेड इन अ सकेट द्याट अलाउज फ्री मुभमेन्ट अफ द स्टिक त्यही भएर यो मुभमेन्ट चाहिँ ठ्याक्कै हाम्रो त्यो के भन्छ ट्रकतिर हाम्रो यो भेट्छ नि अगाडिको त्यो एउटा यस्तै हुन्छ नि होइन त्यसको नाम मलाई के थाहा छैन त्यो ट्रकमा अगाडिपट्टि हुन्छ नि सबभन्दा दुईटा खाले स्प्रिङ जस्तो क्या होइन देखाएको छ त्यो ट्रकमा पातलमा एकदम हल्लिन्छ नि हल्लिन्छ सर चल्दै हो ठ्याक्कै यस्तो खाले हुन्छ नि यस्तो खाले ट्रकमा यता र यता दुईटा सामान राखेर हो यस्तै खाले सेपमा चाहिँ हुन्छ है यो ठिक छ द बेस इज फिटेड इन अ सकेट अब यो हाम्रो यो जुन चाहिँ यो माथिको यो के भन्छ स्टिक हुन्छ नि त्यसलाई चाहिँ हामीले त्यसैको आधारमा नै डिटेक्ट गर्ने हो त्यसलाई चाहिँ हामीले यताउति मुभमेन्ट गर्न मिल्छ है अलाउज फ्री मुभमेन्ट अफ द स्टिक द मुभमेन्ट अफ द स्टिक कन्ट्रोल्स द कर्सर होइन यही स्टिकले चाहिँ यही स्टिकको मुभमेन्टले चाहिँ के गर्ने समथिङ डिटेक्टरहरू राखेको हुन्छ त्यो डिटेक्टरले के डिटेक्ट गर्ने भयो भने तिमी कता मुभ गरिरहेछ होइन यो स्टिकलाई तिमीले कता मुभमेन्ट लिइरहेछ त्यसैको आधारमा चाहिँ हाम्रो रेस्पोन्स गर्ने भयो स्क्रिनमा ओके सो अ जोइस्टिक क्यान बी डिफ्रेन्ट टाइप्स सच एज डिस्प्लेसमेन्ट जोइस्टिक फिङ्गर अपरेटेड जोइस्टिक ह्यान्ड अपरेटेड आइसोमेट्रिक जोइस्टिक एन्ड मोर अब यसको पनि डिफ्रेन्ट टाइप्सहरू छ होइन यसको जेनरली चाहिँ यो गेमिङ पर्पजलाई युज हुने हो कसैलाई चाहिँ जोइस्टिकबाट गेम खेल्दाखेरि यत्तिकै बटनहरू क्लिक गरेर चाहिँ गेम खेल्दाखेरि धेरै नै के अरे अन्तर पाउँछौँ एकदम रियलमै खेले जस्तो पाउँछौँ जोइस्टिकबाट होइन त्यही भएर यसले हेल्प पनि गर्छ इन जोइस्टिक द कर्सर किप्स मुभ इन द डिरेक्सन अफ द जोइस्टिक अनलेस इट इज अपराइट whereas in mouse the cursor moves only when the mouse moves. In joystick the cursor keeps moving in the direction of the joystick unless it is upright. Joystick को movement मा चाहिँ के गर्ने भयो हाम्रो cursor चाहिँ के गर्ने movement हुन लिने भयो whereas in the mouse the cursor moves only when the mouse मा चाहिँ mouse movement हुनु पर्यो भने यसमा चाहिँ joystick को त्यो stick चाहिँ movement भएपछि चाहिँ हैन के गर्छ यसले चाहिँ movement लिन्छ भन्छ है ओके सो अर्को छ लाइट पेन र सबै इनपुट डिभाइसेसहरूको बारेमा पढिरहेको छु होइन जसमा एक्सप्लेन एनी 5 or any 6 डिफ्रेन्ट काइन्ड्स अफ इनपुट डिभाइसेसहरू भनेर सोध्यो भने चाहिँ अनि यस्तो लेख्नु पर्यो तिमीले ओके यो स्लाइड पढ्नुपर्छ भन्छ भने तिमीले आफैले जति बुझेछौ त्यसको आधारमा लेख्न सकिन्छ होइन ओके सो लाइट पेन अब लाइट पेन भनेको चाहिँ यो पनि इनपुट डिभाइसेस हो होइन जस्तो हामीले कपीमा लेखे जस्तै यो पनि कम्प्युटरमा लेख्नको लागि बनाएको पेन हो होइन स्टारस पेन भने पनि हुन्छ है द टिप अफ द लाइट पेन कन्टेन्स अ लाइट सेन्सिटिभ यसमा चाहिँ के हुन्छ भने हाम्रो टिपमा चाहिँ त्यसले फेरि कपीमा लेख्न मिल्दैन होइन
अब हाम्रो जस्तो मोबाइलमा पहिला पाउने मोबाइलहरुमा हेर्यो भने त्यसको सर्टेन टिपमा चाहिँ के हुन्थ्यो भने अर्कै खाले कस्तो लाइट सेन्सिटिभ खाले हुन्थ्यो हैन त्यो लाइट सेन्सिटिभको आधारमा चाहिँ अब कुनै पेन हुन्थ्यो के अरे कुनै मोबाइल हुन्थ्यो त्यही पेनले मात्र चल्ने हैन हातहरुले गर्दा पनि नचल्ने हुन्थ्यो हैन त्यही भएर त्यसमा चाहिँ के हुन्छ भने लाइट सेन्सिटिभ डिटेक्टर राखेको हुन्छ टिपमा चाहिँ पेनको टिपमा चाहिँ हैन त्यसले चाहिँ के गर्छ भने दैट इनेबल्स द युजर टु पोइन्ट अर सेलेक्ट अब्जेक्ट्स अब त्यो लाइट सेन्सिटिभ डिटेक्टर र हाम्रो चाहिँ अब युजरले चाहिँ के गर्नु पर्यो भने स्क्रिनमा कता पोइन्ट गर्नु पर्यो कुनमा चाहिँ अब मैले जस्तो के अरे अब यहाँ कुनै इमेज बनाउनु पर्ने हो कि हैन अब सपोज मैले अहिले मैले पेन लिएर यसरी इमेज बनाएर सर्कल बनाएर हैन त्यही भएर लाइट सेन्सिटिभ डिटेक्टर हाम्रो टिपमा राखेको हुन्छ लाइट पेनको टिपमा हुन्छ त्यसले चाहिँ हामीलाई के इनेबल गर्छ भने इनेबल्स द युजर टु पोइन्ट टु सेलेक्ट अब्जेक्ट्स अन द डिस्प्ले स्क्रिनमा चाहिँ अब कुनलाई सेलेक्ट गर्ने कुनलाई चाहिँ इमेजहरु बनाउने हो कि कसलाई के काम गर्ने त्यसलाई चाहिँ यसले के गर्छ फ्यासिलिटेट गर्छ है इट्स लाइट सेन्सिटिभ टिप डिटेक्ट्स द अब्जेक्ट लोकेसन एन्ड सेन्स द करस्पोन्डिङ सिग्नल्स टु द सीपीयू हामी जता मुभमेन्ट लिँदै जान्छौँ त्यसमा के हुन्छ लाइट सेन्सिटिभ भएपछि त्यो सीपीयूले चाहिँ के थाहा पाउँछ भने यसले कता मुभमेन्ट लिइराछ भन्ने कुरा डिटेक्ट गरिहाल्छ त्यो सबै काम भनेको डिटेक्टर र चिप र प्रोसेसरकै हो क्या अभियसली सबै कुरामा भन्नुपर्छ जति पनि एडभान्स हामीले देखिरहेछ नि हैन त्यसमा सबै युज हुने भनेको कि डिटेक्टरहरु कि सेन्सरहरु कि प्रोसेसरहरु त्यतिले नै सबै हाम्रो एडभान्स कामहरु गर्छ अनि फाइनली भनेको चाहिँ त्यसमा युज हुने प्रोग्रामिङहरु हैन ओके इट इज नट कम्प्याटेबल विथ एलसीडी स्क्रिन सो इट इज नट इन युज टुडे हैन अब यो चाहिँ के छ एलसीडी स्क्रिनहरुसँग चाहिँ त्यति कम्प्याटेबल चाहिँ हुँदैन सो दैट यसलाई चाहिँ युज गर्दैन ओके अब अर्को छ यो डिजिटाइजर है डिजिटाइजरहरु देखाछ तिमीले यो चाहिँ पेन ट्याब सुने पेन ट्याब यस सर पेन ट्याब देखाएको थियो होला हैन पहिला ओके अब अघि भन्न बिर्छु डिजिटाइजरले चाहिँ एसएम सरी एसएम डिजिटाइजरमै हो के ल पेन ट्याब देखाछ भने पेन ड्राइभ हैन पेन ट्याब भन्छ हैन जस्तो हामीले बच्चा बेलामा चाहिँ के बच्चा बेलामा तिमीले गरे कि गरेन हैन त्यस्तो एउटा पाइन्थ्यो हैन त्यसमा चाहिँ हामीले जे कुरा लेख्यो त्यो कुराहरु चाहिँ पछाडी चाहिँ हुन्छ नि छापिने जस्तो हुन्छ हैन त्यस्तो खाले एउटा डिभाइसहरु पाउँथ्यो पेन नै दिन्थ्यो एउटा पेन जस्तो हुन्थ्यो अनि त्यो जे कुरा लेख्यो त्यो कुरा छापिने हुन्थ्यो यहाँ पनि काम त्यही हो है हामीले जे कुरा त्यो ट्याबमा लेख्छौं एउटा पेन ट्याब जस्तो हुन्छ यो देखिरहेछ नि तिमीले यहाँ यो चाहिँ एउटा ट्याब जस्तो हुन्छ हो यसलाई पहिला हामीले के गर्नु पर्यो कनेक्ट गर्नु पर्यो कम्प्युटरसँग अर सीपीयू सँग हैन अनि हामीले जे कुरा त्यहाँ कोड्छौ हैन जे जस्तो मैले यस लेखे भने अब तिम्रो स्क्रिनमा पनि के आउने भयो यस लेख्ने हो तिमीले त्यहाँ केही इमेजहरु बनायौ तिमीले त्यहाँ केही फन्टहरु लेख्यौ त्यहाँ तिमीले केही एसेहरु लेख्यौ भने त्यो तिम्रो स्क्रिनमा पनि के हुन्छ आउँछ हैन यो जनरली चाहिँ एजुकेसन पर्पजको लागि हैन ट्रेनिङहरुको लागि युज हुने भयो हैन अब मैले पनि युज गरेर पढाउन पनि मिल्थ्यो हैन मैले पनि यहाँ लेखेर ट्याक्क लाएर जे मैले यहाँ लेखे त्यो कुरा चाहिँ तिम्रो स्क्रिनमा चाहिँ शो हुन्थ्यो त्यसरी काम गर्छ है डिजिटाइज यो ठ्याक्कै के भयो पेन ट्याब जस्तो भयो पेन र दुईटै तिमीलाई ट्याब पनि प्रोभाइड हुने भयो अघिकोमा के थियो तिम्रो खाली ओन्ली लाइट पेन मात्र थियो हैन लाइट सेन्सिटिभिटी आधारमा काम गर्थ्यो भने यसमा चाहिँ तिमीलाई एउटा पेन पनि प्रोभाइडेड हुन्छ अनि एउटा ट्याब जस्तो जसमा चाहिँ हामीले लेख्छौं हैन त्यसमा लेखेको आधारमा चाहिँ जे कुरा लेख्यो त्यो चाहिँ अब हाम्रो स्क्रिनमा शो हुने भयो okay so digitizer is a computer input devices that has a flash surface and usually comes with a stylus भन्नुको त्यही पेन भइहाल्यो it enables the user to draw image and graphics using the stylus as we draw on paper with a pencil जसरी तिमीले स्क्रिन छाप्ने भन्छ नि हैन हाम्रो कार्बन कपी पाउँथ्यो नि पहिला हैन त्यसमा हामीले छाप्दाखेरि माथिपट्टि छाप्थ्यो अनि त्यसको भ्यू के हुन्थ्यो पछाडी कपीमा देखिन्थ्यो यसमा पनि ठ्याक्कै केही हो के हामीले छापेको त्यो ट्याबमा हो तर त्यसको छापेको कुरा चाहिँ के भइराछ कहाँ देखिराछ हाम्रो कम्प्युटर चाहिँ स्क्रिनमा देखायो त्यति हो फरक हैन हामीले कार्बन कपी लिएर बच्चामा धेरै छापे थियो होला हैन अरु कुनै एउटा अरुबाट छापे थियो होला त्यो छाप्दाखेरि जति हामीले स्क्रिन चाहिँ त्यो हामीले जे कुरा इमेज चाहिँ त्यो कपीमा पछाडीपट्टि छापिन्थ्यो भने अब यहाँ चाहिँ के भइराछ भने तिम्रो जे कुरा लेख्यो त्यो तुरुन्तै नै के भइराछ स्क्रिनमा चाहिँ कपी जस्तो भइराछ ओके so the image or graphics drawn on the digitizer appear on the computer monitor or display screen ठीक छ the software converts the touch inputs into lines and can also convert handwritten text to typewritten words okay अब यसमा चाहिँ जनरली के हुन्छ भने हामीले लेख्ने भनेको हामीले दिने सिग्नलहरु हामीले जे पनि युज गर्छ माउस युज गर स्टाइलस पेनहरु युज गर यो डिजिटाइजर पेन ट्याबहरु युज गर यसमा चाहिँ सबै भनेको काम चाहिँ के हो एनालग सिग्नल नै दिइराछ तिमीले
हैन सबैमा तिमीले काम भनेको एनालग सिग्नलै दिइराछ एनालग सिग्नललाई चाहिँ यसले फेरि फाइनली केमा कन्भर्ट गरेको छ इलेक्ट्रिकल सिग्नलहरुमा हैन इलेक्ट्रिकल सिग्नलमा चाहिँ के गरेको छ चेन्ज गरिरहेको छ ओके सो इट क्यान बी युज्ड टु क्याप्चर ह्यान्ड रिटन सिग्नेचर्स एन्ड डाटा अर इमेजेस फ्रम टेप्ड पेपर्स thus it allows us to convert handwritten images into format based suitable for computer processing अब हामीले जे इमेज बनायो त्यो त पेन ट्याबमा बनायो तर त्यसको रेकर्डिङ चाहिँ कहाँ भइरहेछ हाम्रो स्क्रिनमा भइरहेछ सो दैट त्यसलाई हामीले के गर्न मिल्छ सुइट के हामीले त्यसलाई सर्टेन फर्मेटमा स्टोर पनि गर्न मिल्छ अनि फर्दर त्यसलाई फेरि प्रोसेस पनि गर्न मिल्छ भनेको छ तर पेन ट्याबमा भएको कुरा चाहिँ त्यसलाई के गर्न मिल्छ प्रोसेस चाहिँ गर्न मिलेन ओके सो दिस इज हाम्रो डिजिटाइजर हैन अब हाम्रो माइक्रोफोन अब माइक्रोफोनहरु नदेख्ने प्राय कमै होला हैन माइक भन्ने कुरा माइक भन्ने वर्ड नसुनेको सायद कमै होला हैन सो माइक्रोफोन भनेको एउटा एनर्जी कन्भर्टरको रूपमा काम गर्छ ट्रान्सड्युसरको रूपमा जस्तो काम गर्छ हैन यसले चाहिँ के गर्छ भने इनर्जीलाई साउन्डलाई चाहिँ के गर्छ साउन्ड इनर्जीलाई चाहिँ के गर्छ यसलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ साउन्ड इनर्जी जुन हुन्छ त्यसलाई चाहिँ इलेक्ट्रिकल अहिले मैले बोलेको तिमीले सुनिरहेछौ मैले साउन्ड दिइराछु मेरो सिग्नल साउन्ड सिग्नल हो तिमीले चाहिँ गेन गर्ने बेला इलेक्ट्रिकल सिग्नलको थ्रुबाट चाहिँ तिमीले चाहिँ गेन गरिराछौ हैन माइक्रोफोनको थ्रुबाट हैन ओके द माइक्रोफोन इज अ कम्प्युटर इनपुट डिभाइस दैट इज युज्ड टु इनपुट द साउन्ड यसमा चाहिँ इनपुट के हुन्छ साउन्ड हुन्छ त्यसलाई फाइनली कन्भर्ट गर्ने भनेको इलेक्ट्रिकल सिग्नल हो ओके it receives the sound vibration and converts them into audio signal or sends to a recording medium हामीले यसले रिसिभ गर्ने भनेको जुन चाहिँ हामीले बोलेको भाइब्रेसन छ नि साउन्डबाट पनि के आउँछ भाइब्रेसन आउँछ साउन्ड पनि एउटा इनर्जी हो हैन यो तिमीले पढेको कुरा हो साउन्ड भनेर इनर्जी हो जस्तो तिमीले स्पिकरहरु बजाउँदाखेरि चाहिँ कस्तो ठूलो स्वरमा बजायो भने त्यता वरिपरि कस्तो भाइब्रेसन एकदम त्यसको अगाडि नजिक जाँदा कस्तो भाइब्रेसन फिल हुन्छ हैन सो दैट साउन्ड पनि एउटा के हो एउटा एनर्जी हो हैन अनि इट रिसिभ द साउन्ड भाइब्रेसन हामीले माइकले चाहिँ के गर्छ भने हामीले बोलेको कुराहरु चाहिँ त्यसले रिसिभ गर्छ त्यसको भाइब्रेसन रिसिभ गर्छ भनौं न हैन साउन्ड रिसिभ भन्न त्यसलाई हामीले बोलेको चाहिँ फ्रिक्वेन्सी हामीले बोल्ने बित्तिकै त्यो जुन चाहिँ हुन्छ नि जस्तो हाम्रो के भयो हामीले जे कुरा बोल्छौं त्यो कुरा चाहिँ के भएर जान्छ एक्चुअली सिग्नलको रूपमा जान्छ हैन अनि त्यसको के गर्छ यसले भाइब्रेसनहरु यसले के गर्छ क्याप्चर गर्छ हैन भाइब्रेसनहरु यसले के गर्ने भयो क्याप्चर गर्ने भयो अनि त्यसलाई चाहिँ के गर्ने भयो फाइनली कन्भर्ट्स देम इन्टु अडियो सिग्नल अब चाहिँ हामीले चाहिँ सुन्न सक्ने सिग्नलमा चाहिँ यसले के गर्ने भयो कन्भर्ट गर्ने भयो त्यसलाई है सो अर रेकर्डिङ मिडियमको रूपमा चाहिँ के गर्ने भयो सेन्ड गर्ने भयो The audio signals are converted into digital data and stored in the computer. The microphone also enables the user to telecommunicate with others. एकदम मेन एडभान्टेज भनेको चाहिँ कम्युनिकेसन स्किलमा युज हुन्छ हैन मैले अहिले हाम्रो बीचमै कम्युनिकेसन भइराछ मैले जे कुरा तिमीहरुलाई भनिराछु त्यो कुरा तिमीले सुन्न पाइराछ हैन सो दैट मेरो बोलेको सिग्नल चाहिँ मैले बोलेको साउन्ड सिस्टम चाहिँ के भइराछ भाइब्रेट भएर त्यो माइक्रोफोनमा गइराछ अनि इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट भएर तिमीहरुको साउन्ड तिमीहरुको त्यो माइक्रोफोनबाट तिमीले के पाइराछ सुन्न पाइराछ हैन तिमीहरुको चाहिँ स्पिकरको थ्रुबाट तिमीले के भइराछ सुन्न पाइराछ ओके सो अ माइक्रोफोन क्यान क्याप्चर ऑडियो वेव्स इन डिफरेंट वेज accordingly the three most common types are described below अब माइक्रोफोनको पनि धेरै टाइपहरु छ हैन माइक्रोफोनको पनि आफ्नै टाइप छ जस्तो हाम्रो कन्डेन्सर भन्छ हैन हाम्रो डायनामिक भन्छ सो अर्को रिबन पनि भन्छ हैन डिफरेंट खाले माइक्सहरु सँग हामीले अवेलेबल छ ठीक छ सरी जनरली चाहिँ हाम्रो म्याग्नेटहरु हुन्छ हैन हाम्रो यो माइकलाई खोल्यो भने चाहिँ हैन म्याग्नेटहरु देख्छौ ठीक छ हैन यस्तो एउटा फिगर जस्तो देखिन्छ हैन तिमीले चाहिँ अब यो मेरो एउटा भयो नि हैन अब यो कुनैमा गोलो नेचरको हुन्छ कुनैमा यस्तो हुन्छ हैन यो सरी यो भयो भने यो यस्तो हुन्छ ल यसमा पिक्चर बनाउने कस्तो राम्रो नभएको क्या ओके हाम्रो जुन चाहिँ यो साउन्ड वेभहरु आउँछ साउन्ड वेभ आउँछ यहाँ चाहिँ तिम्रो सर्टेन म्याग्नेटहरु हुन्छ म्याग्नेट हुन्छ अनि तिम्रो कोइल हुन्छ हैन म्याग्नेट हुन्छ अनि सर्टेन हाम्रो के हुन्छ यहाँ कोइलहरु हुन्छ
हैन कोइल हुन्छ ठीक छ आर्क भनेको चाहिँ यहाँ चाहिँ एउटा डायफ्राग्राम भन्छ हैन यो वर्ड सुनेको छ डायफ्राग्राम भन्ने सुनेको छु सर के हो अहिले बायोलोजीतिर नि सुनेको जस्तो लाग्छ हैन बायोलोजीतिर त हो कि त यहाँ पनि काम त त्यही हैन यो जस्ट जेनरली ह्युमन डायफ्राग्राम भन्छ हैन तर यहाँ के अरे यो म्युजिकको लागि पनि हैन डायफ्राग्राम भन्ने हुन्छ हैन ठीक छ अरु कसैले सुनेको छ यो वर्ड छैन सर हो र कसैले पनि सुने छैन यो तिमीहरू कसैलाई म्युजिक के अरे म्युजिकतिर इन्ट्रेस्ट लाग्दैन सुनेको छैन सर ल ठिकै छ एउटा सर्टेन खालको यो के भन्छ लेयर जस्तो हो क्या हैन डायफ्राग्राम भनेको चाहिँ अब यो ह्युमन उले भने जस्तै बायोलोजीमा पनि हुनछ हाम्रो ह्युमनमा पनि हुन्छ त्यो कुराहरु हैन यो चाहिँ के हुन्छ भने एउटा सेमी रिजिड मेम्ब्रेन जस्तो हुन्छ ठीक छ अब एउटा मेम्ब्रेन टाइपको एउटा लेयर टाइपको हो क्या हैन ठीक छ नि अब अर्को यो कोइल जुन चाहिँ यो कोइल भयो नि हैन योसँग चाहिँ के हुन्छ एट्याच हुन्छ है त्यही अहिले हामी त्यति बुझ्यो हुन्छ यो चाहिँ एउटा मेम्ब्रेन जस्तो टाइप हुन्छ सेमी रिजिड मेम्ब्रेन जस्तो जुन चाहिँ के हुन्छ कोइल यो हामीले मैले पक्र्दै अनि कोइलसँग चाहिँ के हुन्छ एट्याच हुन्छ अब यो जुन चाहिँ साउन्ड आउँछ नि यो साउन्ड आउँछ अनि यो चाहिँ के हुन्छ यताउति भाइब्रेट हुन्छ कि यो तिम्रो यता लेफ्ट राइट भाइब्रेट हुन्छ अनि यसैको आधारमा बल्ल तिम्रो के हुन्छ काम गर्ने हो है लेफ्ट र राइट भाइब्रेट भएको आधारमा चाहिँ के हुन्छ यसमा एक्चुअली काम चाहिँ यसरी हुन्छ ओके सो यसको टाइप्सहरु हेरौँ अब यो माइक त तिमीहरूले देखिरहेछ हैन यो माइक तिमीहरूले धेरै नै देखिरहेछ डायनामिक इट इज द मोस्ट कमनली युज माइक्रोफोन विथ अ सिम्पल डिजाइन यसमा चाहिँ यो हामीले सिम्पल खाली माइक चाहिँ हाम्रो यो ठीक छ है अब इट हैज अ मैग्नेट which is wrapped by a metal coil and a thin sheet on the front end of the magnet ठीक छ हाम्रो यसलाई चाहिँ हैन यो डायनामिक माइक्रोफोनहरु चाहिँ जनरली के हुन्छ भने हैन मुभिङ हुन्छ मुभिङ कोइलहरु राखेको हुन्छ हैन यसमालाई चाहिँ हाम्रो जनरली यो स्पिकरहरु हुन्छ नि त्यसलाई उल्टो बनाइदियो भने यो डायनामिक माइक काम गर्छ भन्छ हैन जुन चाहिँ हाम्रो स्पिकर हुन्छ नि त्यसलाई चाहिँ उल्टो बनाइदियो भने चाहिँ के गर्छ डायनामिक माइकको काम जस्तो हाम्रो के भन्छ इयरफोन हुन्छ नि हाम्रो हेडफोनहरु हुन्छ नि हैन त्यसलाई पनि हामीले माइकको रूपमा काम गर्न मिल्छ नि हैन हाम्रो हेडफोनहरुलाई जुन चाहिँ हाम्रो स्पिकरहरु हो हैन त्यसलाई चाहिँ पनि हामीले हेडफोनलाई पनि मैले हुन्छ नि उल्टाएर चाहिँ माइकको रूपमा काम गर्न मिल्छ तर यसको साउन्ड एकदम कम आउँछ त्यो त थाहा छ हैन डायनामिक माइकको काम एकदम सानो साउन्ड चाहिँ एकदम सानो आउँछ तर त्यसलाई पनि हामीले माइकको रूपमा चाहिँ युज गर्न मिल्छ डायनामिक माइकको रूपमा चाहिँ युज गर्न मिल्छ है ठीक छ त्यही भएर माइक के अरे हाम्रो स्पिकरको उल्टो भन्ने पनि हुन्छ यसमा म्याग्नेटहरु हुने भयो कोइलहरु हुने भयो यसले पनि काम गर्ने भनेको साउन्ड सिस्टमलाई साउन्ड के अरे सिग्नललाई चाहिँ इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्ने भयो अघि देखाएको त्यो जुन चाहिँ मेम्ब्रेन थियो त्यो चाहिँ भाइब्रेट भएर नै यसमा चाहिँ एक्चुअली काम हुने भयो हैन अनि जनरली अर्को कुरा भनेको यसको नाम चाहिँ डाइनामोबाट आएको हैन डायनामिक चाहिँ डाइनामो पनि युज भएको भएर चाहिँ हैन यसमा चाहिँ त्यहाँबाट चाहिँ यसको नाम आएको है It has magnet which is wrapped by a metal coil and a thin sheet on the front end of the magnet भनेको छ the sheet transfer vibration from sound waves to the coil and from coil to electrical wires which transmit the sound like an electrical signal अघि मैले भने जस्तै जुन चाहिँ भाइब्रेसन अकर हुन्छ साउन्ड वेभलाई चाहिँ भाइब्रेसनको थ्रुबाट चाहिँ के हुन्छ जुन चाहिँ हाम्रो साउन्ड आयो त्यसलाई चाहिँ अब फाइनली केमा कन्भर्ट गर्नु पर्यो इलेक्ट्रिकल वायर इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्नु त्यो कोले गर्दो रहेछ त्यहाँ इन्सर्ट भएको कोइलले हैन कोइलले चाहिँ गर्ने रहेछ है कोइल त त्यहाँ म्याग्नेट पनि हुन्छ त्यसले चाहिँ गर्ने हुन्छ अर्को चाहिँ कन्डेन्सर है अब यो कन्डेन्सरमा चाहिँ के हुन्छ भने तिमीहरूले देखिरहेको छ यो कन्डेन्सर चाहिँ जनरली चाहिँ हाम्रो के अरे रेकर्डिङ हलहरुमा अरु म्युजिक भिडियो भन्दा नि म्युजिक पर्पजको लागि चाहिँ हैन कुनै रेकर्डिङ गर्नु पर्यो भने त्यहाँ युज हुन्छ है एकदम सेन्सिटिभ हुन्छ हैन एकदम नोइज लास्टै नोइज सेन्सिटिभ हुन्छ त्यही भएर एकदम त्यो म्युजिक भिडियो के अरे म्युजिकको ठाउँहरुमा तिमीले हेर्यो भने एकदम बन्द कोठामा हैन एकदम बन्द कोठामा सबै त्यो चारैतिर त्यो एकदम म्युजिक एब्जर्बर के अरे नोइज एब्जर्बरहरुको भित्र राखिन्छ एकदम सेन्सिटिभ छ के त्यही भएर गीत रेकर्डिङ गर्नु पर्यो भने एकदम सुनसान ठाउँमा गएर गीत रेकर्डिङ गर्छ तिमीले घरमा यदि गीत रेकर्डिङ गर्नु पर्यो यो माइकको थ्रुबाट गीत रेकर्डिङ गर्नु पर्यो भने चाहिँ एकदम धेरै लास्टै नोइज सेन्सिटिभ हुन्छ के अलिकति नोइज पनि यसले के गराछ यसले क्याप्चर गरिहाल्छ त्यही भएर लास्टै के भयो सेन्सिटिभ भयो है एकदम नोइजलाई चाहिँ के गर्ने बेले क्याप्चर गर्ने भयो जनरली स्टुडियोहरुमा चाहिँ हामीले यो गरेको देख्छ है
अब यसमा चाहिँ यसको नाम चाहिँ कन्डेन्सर किन आयो भन्दाखेरि अब पहिला चाहिँ क्यापासिटर हुन्थ्यो, क्यापासिटरको नाम पहिला कन्डेन्सर नै थियो होइन, पहिला क्यापासिटरलाई पनि कन्डेन्सरै भन्थ्यो होइन, ठिक छ, कन्डेन्सर नै भन्थ्यो होइन। अब यसमा चाहिँ के हुन्छ भने एयर ग्याप क्यापासिटी हुन्छ, क्यापासिटर हुन्छ होइन, एयर ग्यापको क्यापासिटर हुन्छ, अनि यही ग्याप चाहिँ चेन्ज हुन्छ नि बेला बेला, यो ग्याप एयर जुन चाहिँ यो हाम्रो क्यापासिटर हुन्छ त्यसमा सर्टेन एयर ग्यापहरू हुन्छ, त्यही एयर ग्याप चाहिँ के हुन्छ होइन, एयर ग्याप चेन्ज हुनाले हाम्रो भोल्टेजहरू पनि चेन्ज हुन्छ होइन। एयर ग्याप कति छ, जस्तो हामीले बोल्दाखेरि के एयर ग्याप छ, त्यहाँ हामी नबोल्दाखेरि के एयर ग्याप छ, त्यही एयर ग्यापको चेन्ज हुँदै गर्दाखेरि हाम्रो के हुन्छ, भोल्टेजहरू चेन्ज हुन्छ। त्यही भोल्टेजलाई नै नाप्दै होइन, त्यही भोल्टेजलाई नै नाप्दै हाम्रो एक्चुअली फाइनल केमा हुन्छ, सिग्नलमा चेन्ज हुने है। काम कसरी हुन्छ भने यसमा चाहिँ यसको नाम कन्डेन्सर चाहिँ कसरी आएको भन्दा क्यापासिटरबाट आएको। क्यापासिटरमा चाहिँ के हुन्छ, सर्टेन एयर ग्याप हुन्छ होइन। यो एयर ग्याप चाहिँ को आधारमा चाहिँ अब हामीले के गर्छ भने भोल्टेज कति चेन्ज भयो होइन, त्यो भोल्टेजलाई हामीले के गर्छ, नाप्छ, अनि त्यही नापेको आधारमा चाहिँ एक्चुअली सिग्नल चाहिँ के हुन्छ, चेन्ज हुन्छ, सिग्नलमा चेन्ज हुने भयो, ठिक छ। अब अर्को भनेको यसमा चाहिँ हामीले चाहिँ ब्याट्रीहरू पनि युज गरेको देख्न सक्छ होइन, ब्याट्रीहरू अरू वायरहरू पनि हामीले यसमा चाहिँ युज गरेको देख्न सक्छ। अगाडिकोमा पनि हामीले ब्याट्रीहरू पनि युज गर्न सकिन्छ होइन। इट हेज फ्रन्ट प्लेन कल्ड डायफ्राग्राम होइन, अगाडिको यो चाहिँ यो, ठिक छ, एन्ड ब्याक प्लेट प्यारलल टु द फ्रन्ट प्लेट होइन। वेन साउन्ड हिट्स द डायफ्राग्राम, जब यसमा साउन्ड हिट गर्छ, इट भाइब्रेट्स द डायग्राम एन्ड अल्टर्स द डिस्टेन्स बिट्विन द टु प्लेट्स। द चेन्जेस इन अल्टर भनेको त्यही ग्याप चेन्ज गर्ने भयो होइन, यो दुईटाको बिचमा के गर्ने भयो, ग्याप चेन्ज गर्ने भयो। त्यही ग्याप चेन्ज भएको आधारमा चाहिँ भोल्टेजको आधारमा चाहिँ के गर्छ, सिग्नलमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ, त्यसैलाई नाप्दै चाहिँ एक्चुअली काम गर्ने हो। ओके, सो अर्को भन्ने रिबन पनि छ, यस्तो माइकहरू पनि देख्छ तिमीहरूले। जेनरल चाहिँ यो रिलायबिलिटीको लागि होइन, यसलाई युज गर्ने हो है। सरी, अर्को भनेको चाहिँ रिलायबिलिटीको लागि युज गर्ने भयो होइन, ड्युरालिनियमको लागि। इट हेज अ थिन रिबन मेड अफ एल्युमिनियम होइन, रिबन हुन्छ, थिन रिबन हुन्छ जुन चाहिँ केबाट बनेको हुन्छ, एल्युमिनियम अर ड्युरालिनियमबाट बनेको छ, न्यानो फिल्मबाट बनेको हुन्छ, जुन चाहिँ सस्पेन्डेड इन अ म्याग्नेटिक फिल्डमा यसलाई झुन्डाएको हुन्छ, त्यो भने। ओके, अब द साउन्ड वेभ्स कज भाइब्रेसन इन द रिबन, जुन चाहिँ साउन्ड वेभ आउँछ त्यसले चाहिँ भाइब्रेसन इस्टाब्लिस गर्न मद्दत गर्छ रिबनमा, विच जेनेरेट्स अ भोल्टेज प्रोपोर्सनल टु द भेलोसिटी अफ द भाइब्रेसन, विच जेनेरेट्स अ भोल्टेज प्रोपोर्सनल टु द भेलोसिटी। हाम्रो साउन्ड वेभको भेलोसिटीको आधारमा चाहिँ भोल्टेज के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ। त्यही भोल्टेजले गर्दा नै एक्चुअली के हुने हो, साउन्डहरू चाहिँ प्रड्युस हुने हो। द भोल्टेज इज ट्रान्समिटेड एज एन इलेक्ट्रिक सिग्नल। अर्ली रिबन माइक्रोफोन्स ह्याड अ ट्रान्सफर्मर टु इन्क्रिज द आउटपुट voltage, but modern ribbon microphones come with advanced magnets to produce a strong signal. यो पनि गीत रेकर्डिङको तिरै युज हुन्छ जेनरली होइन। यसमा पनि के हुन्छ भने पहिला चाहिँ हाम्रो ट्रान्सफर्मरहरू युज गर्ने भएको र जसले चाहिँ हाम्रो साउन्ड, हाम्रो भोल्टेजहरूलाई चाहिँ म्याग्निफाई गर्ने काम गर्थ्यो भने आजभोलि त्यस्तो छैन। सर्टेन म्याग्नेटहरू युज गरेको हुन्छ टु प्रोड्युस स्ट्रङ सिग्नल है। ओके, यो चाहिँ हाम्रो लास्ट माइक्रोफोन थियो होइन। अब हाम्रो म्याग्नेटिक इन्क भन्छ, म्याग्नेटिक इन्क अर म्याग्नेटिक इन्क क्यारेक्टर रिकग्निसन अर एमआइसिआर भन्छ। यो एमआइसिआर सुनेको छ पहिला कतै? तिमीहरूले सुनेको छ कि नै? फुल फर्म चाहिँ पढे जस्तो लाग्यो सर। यो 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 तिमीहरूले जेनरली चेकमा देख्छ होइन। यो चेकमा पट्टि एउटा तलपट्टि एउटा नम्बर जस्तो हुन्छ कि होइन, त्यहाँ अलिकति चेकको सबभन्दा तलपट्टि एउटा चेक तिमीहरूले देखाएको छ भने होइन, चेकको तलपट्टि एउटा अलिकति खतरा प्याटर्नमा एउटा नम्बर जस्तो लेखेको हुन्छ, सबभन्दा तल्लोपट्टि सेतो सेतो हुन्छ नि, त्यहाँतिर चाहिँ त्यो एउटा चेकमा चाहिँ एउटा प्याटर्न दिएको हुन्छ हो। अब यसमा चाहिँ यो चाहिँ कस्तोलाई बनाएको हुन्छ भने म्याग्नेटिक इन्कबाट लेखेको अक्षरहरूलाई मात्र यसले चाहिँ रिकग्नाइज गर्छ होइन। जस्तो तिमीहरूले त्यो चेकमा चाहिँ त्यो 9वटा डिजिटको होइन, 9वटा अक्षरको चाहिँ के हुन्छ, यस्तो क्यारेक्टरहरू हुन्छ जसलाई चाहिँ म्याग्नेटिक इन्कको थ्रुबाट लेखेको हुन्छ होइन। त्यसलाई चाहिँ अब त्यसमा सर्टेन के हुनसक्छ, अब त्यसमा चाहिँ सर्टेन इन्फर्मेसनहरू हुनसक्छ होइन। जस्तो त्यसमा सिटी कोडहरू हुनसक्छ, ब्याङ्कको कोडहरू हुनसक्छ, अनि कुन चाहिँ ब्रान्चको हो भनेर त्यस्तो कुराहरूको इन्फर्मेसन राखेको हुन्छ त्यो पर्टिकुलर क्यारेक्टरमा हो। अब त्यसलाई स्क्यान गर्ने बेला चाहिँ त्यसलाई स्क्यान गरेपछि त्योले चाहिँ के थाहा पाउँछ भने यो चाहिँ यसको सिटी कोड यति रहेछ, यसको ब्याङ्क कोड यति रहेछ, यसको ब्रान्च कोड चाहिँ यति रहेछ भन्ने कुराको इन्फर्मेसन दिन्छ है। त्यही भएर एमआइसिआर कम्प्युटर इनपुट डिभाइसेस इज डिजाइन टु रिड द टेक्स्ट प्रिन्टेड विथ म्याग्नेटिक इन्क। म्याग्नेटिक इन्कले लेखेको कुराहरू चाहिँ होइन
जेनरली यसमा आइरन के अरे आइरन अक्साइडको इङ्क हुन्छ हैन आइरन अक्साइड त्यो इङ्क चाहिँ आइरन अक्साइडबाट बनेको हुन्छ हैन त्योलाई चाहिँ जुन कुरा टेक्स्टमा चाहिँ हाम्रो म्याग्नेटिक इङ्कको थ्रुबाट लेखेको हुन्छ त्यसलाई मात्र यसले के गर्ने भयो रिकग्नाइज गर्न युज गर्ने भयो ओके डिजाइन टु रिड द टेक्स्ट प्रिन्टेड विथ म्याग्नेटिक इङ्क है MICR इज अ क्यारेक्टर रिकग्निसन टेक्नोलोजी हैन जुन चाहिँ त्यो म्याग्नेटिक इङ्कको थ्रुबाट लेखेको छ त्यो क्यारेक्टरहरूलाई मात्र डिटेक्ट गर्ने अरू केही पनि काम गर्दैन खालि त्यो क्यारेक्टरहरूलाई मात्र डिटेक्ट गर्नलाई किनकि नत्र त त्यो डिटेक्ट गर्न नराखेको भए त सबै कुरा म्यानुअली गर्नु पर्थ्यो त्यसलाई चाहिँ अलिकति त्योबाट बस्न चाहिँ के गर्नु भने एभ्री चेकमा चाहिँ तलपट्टि तिमीले आजबाट हेऱ्यो भने एउटा सर्टेन नम्बरहरू अलिकति खतरा प्याटर्नमा राखेको हुन्छ हैन अलिकति अर्कै युनिक स्ट्रक्चर त्यसलाई युनिक प्याटर्नहरू दिएको हुन्छ त्यो भनेको म्याग्नेटिक इङ्कले लेखेको हो त्यसमा सर्टेन ब्याङ्कको कोडहरू हुनसक्छ सिटीको कोडहरू हुनसक्छ ब्याङ्कको ब्रान्च हुनसक्छ त्यो चाहिँ अब त्यो स्क्यानरले रिड गरेर चाहिँ यो चाहिँ योबाट हो यो चाहिँ योबाट हो भन्ने कुरा डिटेक्ट गर्छ है MICR इज अ क्यारेक्टर रिकग्निसन टेक्नोलोजी द्याट मेक्स युज अफ स्पेसल म्याग्नेटाइजिङ्स हैन जसमा चाहिँ आइरन अक्साइडहरू युज भएको हुन्छ है विच इज सेन्सिटिभ टु म्याग्नेटिक फिल्ड्स इट इज वाइडली युज इन ब्याङ्क अघि मैले भने जस्तै टु प्रोसेस द चेक एन्ड अदर अर्गनाइजेसन वेयर सेक्युरिटी इज मेजर कन्सर्न इट क्यान प्रोसेस 300 चेक इन अ मिनट विथ 100% एक्युरेसी ठिक छ यसले चाहिँ के गर्ने रहेछ भने यो तल देखिरहेको छ भने यसले चाहिँ चेकलाई स्क्यान गर्ने भयो 300 एउटा चेकलाई चाहिँ 3 मिनटमा यसले के गर्न सक्छ यसले चाहिँ विथ एक्युरेसी हैन यसले चाहिँ प्रोसेस गर्न सक्ने रहेछ भन्छ द डिटेल अन द बटम अफ द चेक एकदम चेकको सबभन्दा तलपट्टि हुन्छ यो नम्बर हैन MICR नम्बर आर रिटन विथ म्याग्नेटिक इङ्क अ लेजर प्रिन्टर with MICR toner can be used to print the magnetic ink. अब यसलाई चाहिँ के गर्छ चेकलाई चाहिँ स्क्यान गर्नलाई यस्तै खाले एउटा MICR चाहिन्छ त्यसलाई हामीले त्यहाँ भित्र राखिदिएपछि त्यसको इन्फर्मेसन हामीले पाउँछौँ है ओके द डिभाइस रिड्स द डिटेल्स एन्ड सेन्स टु अ कम्प्युटर फर प्रोसेसिङ अ डकुमेन्ट प्रिन्टेड इन अ म्याग्नेटिक इङ्क इज रिक्वायर्ड टु पास थ्रु अ मेसिन विच म्याग्नेटाइज द इङ्क एन्ड द म्याग्नेटिक इन्फर्मेसन इज देन ट्रान्सलेटेड इन्टु क्यारेक्टर अब त्यो अब जुन चाहिँ कोड लेखेको त्यो चाहिँ अब केमा जाने भयो क्यारेक्टरहरूमा चाहिँ चेन्ज हुने भयो फाइनली यसरी काम गर्ने भयो MICR मा चाहिँ के हुने रहेछ म्याग्नेटिक इङ्कको थ्रुबाट चाहिँ अक्षरहरू लेखिने रहेछ त्यसलाई डिटेक्ट गर्नलाई हामीलाई के नै चाहियो MICR नै चाहियो ओके र अर्को भनेको OCR अब यो पनि सुनेको थियो होला हैन अघि जुन चाहिँ मैले त्यहाँ छोडेको थिएँ हैन त्यो चाहिँ यहाँ आउने भयो अप्टिकल क्यारेक्टर रिडर OCR हैन अब OCR मा चाहिँ के हुन्छ भने आजभोलि अब एक्जाम्पल दिउँ तिमीले एक्जाम्पल दियो भने थ्योरी भन्नु राख्नुभन्दा पहिला बुझि नै हाल्छ हैन जस्तो आजभोलि हामीले गुगल ट्रान्सलेटरहरू हैन जस्तो हामीले डिक्सनरीहरू हैन देखिरहेछ त्यसमा चाहिँ के गर्छ भने सर्टेन मैले के कुरा स्क्यान गरेर त्यसलाई के अरे ट्रान्सलेट गर्नु पर्यो भने त्यसले कति मजाले गर्छ ठिक छ OCR मा को काम भनेको खास गरी एक्चुअली त्यसैको लागि हैन सर्टेन कुरा चाहिँ वर्डहरू हुनसक्छ पिडिएफहरू हुनसक्छ त्यहाँ इमेजहरू हुनसक्छ त्यसलाई स्क्यान गर्दै त्यसको पर्टिकुलर आउटपुट केमा चेन्ज गर्ने हो हैन हैन त्यसमा चाहिँ यसले के गर्छ कन्भर्ट गर्छ OCR computer input device is designed to convert the scan image of handwritten typed or printed text into digital text मा चाहिँ यसले के गर्छ कन्भर्ट गर्ने काम गर्छ यसको काम चाहिँ हैन जे कुरा तिमीले चाहिँ जस्तो मैले अब कुनै अर्को ल्याङ्ग्वेजमा चाहिँ मलाई केही कुरा लेखेको छ भने अब मलाई नेपालीमा चाहियो भने मैले त्यसलाई OCR को थ्रुबाट स्क्यान गर्छु त्यसले मलाई के गर्छ नेपालीमा ट्रान्सलेट गरिदिन्छ गुगल ट्रान्सलेटर एकदम इजी भन्नुपर्दा अरू कुनै एउटा डिक्सनरी हैन इट इज वाइडली युज इन अफिस एन्ड लाइब्रेरीज टु कन्भर्ट डकुमेन्ट्स एन्ड बुक इन्टु इलेक्ट्रोनिक फाइल्स It processes and copies the physical form of document using a scanner. After copying the documents, the OCR software converts the documents into a two-color, that is black and white version called bitmap. अब यो bitmap भनेको तिमीहरु कम्प्युटर ग्राफिक्समा धेरै सुन्छौ bitmap भनेको यसलाई के बुझ्छ भने पिक्सेल हाम्रो इमेज भनेको bitmap ले बनेको हुन्छ हैन हाम्रो इमेज जेनरली PXL बाट बनेको हुन्छ एभ्री PXL हुँदै हुँदै एउटा ठुलो इमेज बन्छ त्यो इमेजलाई नै bitmap इमेज भन्छ JPEG हाम्रो यो PNG हैन यो फर्मेटहरु bitmap को BMP फर्मेटहरु यो चाहिँ हाम्रो इमेजको फर्मेटहरु हैन ठीक छ document using a scanner after copying the documents the OCR software converts the document into a two color black and white मा कन्भर्ट गर्नु रहेछ हैन जसलाई हामीले bitmap भन्यो version called bitmap then it is analyzed for light and dark areas where the dark areas are selected as characters and the light area is identified as background एउटा चाहिँ के हुने रहेछ ब्ल्याक र व्हाइट नट ओन्ली ब्ल्याक एन्ड व्हाइट अरुमा पनि कन्भर्ट गर्न मिल्छ यो त जेनरली ब्ल्याक एन्ड व्हाइट को कुराहरु मात्र ल्याएर छ बिटम्यापमा ब्ल्याक एन्ड व्हाइट मात्र हुँदैन हैन RGB कलरहरु पनि हामीले हाल्न सकिन्छ अरु समथिङ ग्रे स्केल इमेजहरु पनि हामीले फर्म गर्न सकिन्छ देन इट इज एनालाइज फर लाइट एन्ड डार्क अब लाइटले चाहिँ के गर्ने रहेछ हाम्रो ब्याकग्राउन्डलाई दिने रहेछ भने डार्क एरियालाई चाहिँ के गर्ने रहेछ सर्टेन त्यसको क्यारेक्टर चाहिँ यसले आइडेन्टिफाई गर्ने रहेछ है इट इज वाइडली युज्ड टु कन्भर्ट हार्ड कपी लीगल or historic document into PDF. The converted documents can be edited if requirement like we did
डकुमेन्ट्स क्रिएटेड इन एमएसओ। यसलाई चाहिँ हामीले के गर्ने रहेछ सर्टेन पछि हामीले के अरे एडिट पनि गर्नु मिल्छ। तर एक्जाम्पल भनेको चाहिँ गुगल ट्रान्सलेटर अर हाम्रो डिक्सनरी यु डिक्सनरी भन्छ त्यसलाई पनि युज गर्न सकिन्छ। अर्को पनि छ एउटा ओएमआर भन्ने सुनेको छ? ओएमआर भन्ने कसैले सुनेको छ? त्यो त तिमीहरूले युजै गरेछ। ल ओएमआर त तिमीहरूले युज नै गरेछ। छ सुनेको छ त्यो? तिमीहरूले इन्जिनियरिङको इन्ट्रान्स त दिएर आयो होला हैन? ओके, इन्जिनियरिङ इन्ट्रान्स दिँदाखेरि तिमीहरूले एउटा ट्याक्क लगाएर त्यो एउटा गोलो लगाउनेमा के अरे एक्जाम लेखेर आयो होला नि हैन? गोलो हो, त्यो एक्चुअली ओएमआर हो हैन? त्यसले चाहिँ के गर्छ भने खालि मार्क जहाँ छ त्यसलाई मात्र डिटेक्ट गर्ने काम गर्छ। त्यो पनि ओएमआर पनि हाम्रो छ हैन? हामीले इन्ट्रान्स दिँदाखेरि जुन चाहिँ हामीले त्यो टिक, त्यही भएर एउटा ठाउँमा मात्र टिक लाउनु, दुईटा ठाउँमा टिक नलाउनु भन्छ नि हैन? त्यसमा चाहिँ के गर्छ भने जहाँ जहाँ त्यसले गोलो लायो पहिला एन्सर अलरेडी त्यसलाई पठाइदिएको हुन्छ अनि त्यसैको आधारमा चाहिँ कहाँ गोलो ठिक छ त्यसलाई राइट रङ भन्दै ओएमआर टेक्निकहरू चाहिँ युज हुन्छ। अब बारकोडहरू भयो हैन? बारकोडहरू क्युआरहरू भयो, त्यो पनि हामीले यहाँ युज चाहिँ गर्न सकिन्छ। ओके, सो आउटपुट डिभाइसेसहरूको पालि आयो अब हैन? इनपुट डिभाइसेस चाहिँ यति नै हो। अब आउटपुट डिभाइस भनेको जुन चाहिँ कुरा अब प्रोसेस भएपछि के आउनु पर्यो, बाहिर कन्भे हुनु पर्यो हैन? इन्फर्मेसनहरू कन्भे हुनु पर्यो है। एनी आउटपुट डिभाइस इज एनी हार्डवेयर कम्पोनेन्ट द्याट कन्भेज इन्फर्मेसन टु वान अर मोर पिपल। अब आउटपुट डिभाइसहरू के छ त्यो पनि पढौँ है। 3 कमनली युज आउटपुट डिभाइसेस आर अ प्रिन्टर, अनि त्यसपछि मोनिटर हैन, स्पिकर। नट ओन्ली दिस, अरू पनि हामी पढ्छौँ, प्रोजेक्टरहरू हैन, अनि हाम्रो यो स्क्रिनहरू हैन, एलसिडी एलइडीहरू, त्यो पनि हामी यसमा आउँछ। The output device displays the result of processing of raw data that is entered in the computer. Input device बाट जुन चाहिँ डाटा आयो त्यसलाई सर्टेन प्रोसेस भयो, अब बल्ल स्क्रिनमा देखिनु पर्यो हैन? There are number of output devices that display output in different ways such as text, image, hard copies and audio or video. Okay, अब यहाँ सर्टेन मोनिटर छ, CRT मोनिटर, LCD, LED, प्लाज्मा हैन? त्यसपछि सर्टेन प्रिन्टरहरू छ अनि लास्टमा एउटा प्रोजेक्टरहरू छ। ओके, सो फर्स्टमा मोनिटर। अब पहिलाको युज हुने कुराहरू हैन, CRT मोनिटर भन्थे, आजभोलि त यो CRT युज हुँदैन हैन? क्याथोड रे ट्युब भन्छ हैन? यो चाहिँ जेनरली चाहिँ कस्तो हुन्थ्यो भने यो चाहिँ के भनौँ भन्दाखेरि तिमीलाई चाहिँ के अरे दुईटा टेक्निक हुन्थ्यो हैन? क्याथोड रेमा चाहिँ एउटा बिम पेनिट्रेसन भन्थ्यो, अर्को चाहिँ स्याडो मार्क्स भन्थ्यो हैन? अब त्यो के हो डिटेलिङमा तिमीहरू कम्प्युटर ग्राफिक्समा पढ्नुपर्छ त्यो कुराहरू हैन? यसमा चाहिँ के हुन्थ्यो भने CRT मोनिटरमा क्याथोड रे ट्युबमा चाहिँ कस्तो हुन्थ्यो भने एउटा क्याथोड रे ट्युब जस्तो एउटा ट्युब जस्तो हुन्थ्यो हैन? यहाँ चाहिँ एउटा स्क्रिन हुन्थ्यो तिम्रो, जुन चाहिँ तिम्रो इमेज हाम्रो पहिलाको कम्प्युटरहरूमा चाहिँ युज हुन्थ्यो कि एउटा फस्फोरसको स्क्रिन हुन्थ्यो हैन? एउटा फस्फोरस PHOSPHOR फस्फोर भन्छ हैन? फस्फोरको एउटा स्क्रिन हुन्थ्यो अनि यहाँ चाहिँ तिम्रो सर्टेन पहिला यसलाई जोड्नु पर्थ्यो हैन? अनि यसले चाहिँ के गर्थ्यो, इलेक्ट्रोनहरू फाल्थ्यो, यहाँ इलेक्ट्रोनहरू फाल्थ्यो यसरी हो। इलेक्ट्रोन यहाँ सर्टेन डिफ्लेक्सनहरू हुन्छ, मैले एकदम राम्रै इमेज बनाएको छैन, सर्टेन कुराहरू मिसिङ गरिरहेको छ हैन? यहाँ पहिला यसलाई चाहिँ यहाँ पिनहरू हुन्छ, त्यसपछि यहाँ हिटरहरू हुन्छ हैन? अनि यहाँ त्यसपछि एक्सिलरेटिङ नोडहरू के डिफ्रेन्ट काइन्डको हुन्छ हैन? तिमीले ठ्याक्कै लाएर इमेज हेऱ्यो भने देख्छौ है। यहाँ मैले खास गरी बुझाउन लागेको यसको टेक्निक चाहिँ कसरी काम गर्छ भन्न मात्र हैन? यसले चाहिँ के गर्छ भने इलेक्ट्रोनहरू फाल्छ, यहाँ इलेक्ट्रोनहरू फाल्छ हो। इलेक्ट्रोनहरू फाल्दै गएपछि जब तिम्रो स्क्रिनमा ठोकिन्छ नि हैन, कुनै इमेज यता ठोकेला, कुनै इमेज यता ठोकेला, कुनै इलेक्ट्रोन यता ठोकेला, कुनै इलेक्ट्रोन यता ठोकेला, यो इलेक्ट्रोन दिने भनेको चाहिँ फेरि कसले इलेक्ट्रोन गन भन्ने हुन्छ हैन? इलेक्ट्रोन गन भन्छ हैन? इलेक्ट्रोन गन जसले चाहिँ इलेक्ट्रोन फाल्छ, त्यही हो हैन? इलेक्ट्रोन फाल्छ। अब यहाँ चाहिँ के हुन्छ भने तिम्रो हिटर पनि हुन्छ, यो हिटर तात्दै गएपछि यहाँ सर्टेन क्याथोडहरू युज भएको हुन्छ, त्यो कुराहरू चाहिँ हिटर तात्दै गएपछि त्यो क्याथोड पनि एक्टिभेट हुन्छ, त्यसले चाहिँ के गर्छ इलेक्ट्रोनहरू प्रोड्युस गर्छ, त्यो चाहिँ गएर कहाँ ठोकिन्छ, हाम्रो फस्फोरसको स्क्रिनमा ठोकिन्छ हो। त्यो स्क्रिनमा ठोकिएपछि के हुन्छ भने अब त्यो जुन चाहिँ जति इन्टेन्सिटीले त्यो गएको थियो त्यसले चाहिँ त्यसलाई एब्जर्ब गर्ने भयो हैन? अनि हाम्रो बल्ल जुन चाहिँ पहिलाको स्क्रिनहरू थियो त्यसमा चाहिँ बल्ल तिम्रो इमेज चाहिँ के हुने भयो, सो हुन्थ्यो। यसरी काम हुन्थ्यो है क्याथोड रेमा चाहिँ, ठिक छ? अब यसमा अब तिमीले हेऱ्यो भने यहाँ सर्टेन होरिजेन्टल डिफ्लेक्सन भन्छ, भर्टिकल डिफ्लेक्सनहरू भन्छ। यसले चाहिँ के गर्छ भने मेरो यो इलेक्ट्रोन आछ भने यसलाई कतातिर, मलाई अब इमेज यतातिर देखिनु भयो भने यतातिर डिफ्लेक्ट गरिदिनु पर्ने भयो, यतातिर देखिनु पर्यो भने यतातिर डिफ्लेक्ट गरिदिनु पर्यो हैन? अब इलेक्ट्रोन भनेको त नेगेटिभ चार्ज हो, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज, अब यो डिफ्लेक्ट यतिकै त हुँदैन होला हैन? यो मुभमेन्ट त हुँदैन फेरि
जुन चाहिँ डिफ्लेक्सन छ नि यो र यो मुभमेन्ट हुँदैन यसमा चाहिँ डिफ्लेक्ट गर्न कसरी हेल्प हुन्छ भने मलाई अब इलेक्ट्रोन नेगेटिभ आइरहेछ भने मैले यसलाई त पोजिटिभले के गर्छ एट्र्याक्ट गर्छ त्यही भएर मैले यसलाई चाहिँ के बनाइछु यतातिर चाह्यो भने चाहिँ यसको पोजिटिभिटी के बनाइन्छ यसलाई बढाइदिन्छु यसकोलाई पोजिटिभ बनाउँदै गएपछि इलेक्ट्रोन कतातिर जान्छ माथितिर एट्र्याक्ट हुँदै जान्छ है यो यस्तो फेसनमा चाहिँ काम गर्छ दुईटा टेक्निक छ एउटा पेनिट्रेसन मेथड हैन अर्को चाहिँ स्याडो मास्क भन्छ अब पेनिट्रेसनमा चाहिँ हामीले के हुन्छ भने कलर पनि युज गर्न मिल्छ पेनिट्रेसनमा चाहिँ कलर हुन्छ एउटा चाहिँ रेडको कलर भन्छ अर्को चाहिँ ग्रीनको कलर हुन्छ दुईटा लेयर हुन्छ क्या आउटर लेयरलाई चाहिँ हामीले रेड कलर भन्छ इनर लेयरलाई चाहिँ हामीले के भन्छ ग्रीन कलर भन्छ अब जुन चाहिँ त्यो इलेक्ट्रोन आएको छ त्यो कति इन्टेन्सिटीले आएको छ तिमीले एकदम स्लो इन्टेन्सिटीमा आएको छ भने त्यसले भित्रलाई छेड्न सक्दैन ओन्ली आउने भनेको रातोसम्म हो रातोसम्म आउँदाखेरि रातो कलर फर्म हुन्छ भित्र छेडेर हरियोसम्म पुग्यो भने हरियो कलर फर्म हुन्छ अब यो दुईटाको अर्को भनेको ओरेन्ज र येल्लो कलर पनि यसले फर्मेसन गर्न सक्छ चारवटा कलर मात्र यसमा पोसिबल भयो हैन बीम पेनिट्रेसनमा अर्को हुन्छ स्याडो मास्कमा चाहिँ के हुन्छ भने आरजीबी कम्पोनेन्टहरू युज गरेर चाहिँ हैन रेड ग्रीन र ब्लू हैन आरजीबी कम्पोनेन्ट रेड ग्रीन र ब्लू युज गरेर चाहिँ त्यसमा चाहिँ स्याडो मास्कको थ्रुबाट सर्टेन एउटै झुप्पै बनाएर आरजीबी कम्पोनेन्टहरुमा चाहिँ आउँछ त्यो चाहिँ सर्टेन पीएक्सएल गरेर ठोकिन्छ अनि त्यही अनुसार इमेज बन्छ एक्चुअली हुने काम चाहिँ यस्तो यो कुराहरु तिमीले कम्प्युटर ग्राफिक्स अझ मज्जाले पढ्छौ म एकदम ब्रिफली भन्दा पनि एकदम बेसिकमा मात्र भन्दा छु हैन यो कुराहरु चाहिँ एक्चुअली हुने पर्छ सीआरटी मोनिटरमा पहिलाको मोनिटरमा ओके ल मैले भनेको कुराहरु यही आउँछ होला है बीम भनेको छ क्याथोड रे ट्युबको कुराहरु आएको छ हैन इलेक्ट्रोन बीमको कुरा आएको छ आरजीबी कलर भनेको छ हैन ठीक छ ओके अब यो भयो सीआरटी अब एलसीडी मोनिटरतिर हैन अब एलसीडी मोनिटरमा चाहिँ जनरली यो पनि आजभोलि धेरै त एलईडी नै आइसक्यो हैन अर प्लाज्मा आइसक्यो अर ओएलईडी भन्ने कुराहरु आजभोलि आइसक्यो हैन अब यसमा चाहिँ के हुन्छ भने फ्लोरेसेन्ट लाइट युज गरे हुन्छ सीसीएफएल भन्छ हैन फ्लोरेसेन्ट लाइट चाहिँ के गरे हुन्छ यो एलसीडी मोनिटरमा हैन यसको लिक्विड क्रिस्टल डिस्प्ले भन्छ हैन के रे फ्लोरेसेन्ट लाइट चाहिँ के गरेको हुन्छ यसमा युज गरेको हुन्छ सीसीएफएल भन्छ हैन फ्लोरेसेन्ट लाइट चाहिँ यसमा के गरेको हुन्छ युज गरेको हुन्छ ठीक छ अब यसको डिसएडभान्टेज चाहिँ के हो भने हैन यसको डिसएडभान्टेज के हो भने तिम्रो जुन चाहिँ ब्ल्याक हुन्छ नि त्यो चाहिँ कम्प्लिटली ब्ल्याक देखिदैन जुन चाहिँ ब्ल्याक हामीले ओरिजिनल ब्ल्याक देखिनु भने यस्तो एलसीडी स्क्रिनहरुमा चाहिँ कम्प्लिटली ब्ल्याकहरु चाहिँ देखिदैन भनेको मतलब ब्ल्याक इज नट रियली ब्ल्याक किन भन्छौ भने यही जुन चाहिँ यो लाइट हाम्रो यो लाइट सोर्स चाहिँ हाम्रो फ्लोरोसेन्ट युज गरेको हुन्छ त्यसले गर्दा चाहिँ के हुन्छ भने हाम्रो यो जुन चाहिँ ब्ल्याक कम्प्लिटली ब्ल्याक देख्नु पर्ने हो त्यो चाहिँ कम्प्लिटली ब्ल्याक देखिदैन है यसलाई हामीले पढ्यो भने LCD monitor is flat panel skin that is compact and lightweight as compared to CRT monitor. CRT monitor भन्दा त राम्रो हो यो हैन लिक्विड क्रिस्टल डिस्प्ले एलसीडी को फुल फर्म चाहिँ हैन ठीक छ यसमा चाहिँ के हुन्छ भने CRT भन्दा चाहिँ के हुन्छ बढी राम्रो मानिन्छ द एलसीडी मोनिटर इज अ फ्ल्याट प्यानल स्किन एलसीडी भन्दा फेरि एलईडी के हुन्छ मोर फ्ल्याट हुन्छ मोर स्लिम हुन्छ हैन किन भने यसमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ सीसीएफएल को एउटा कुरा राख्नु पर्यो हैन हाम्रो लाइट सोर्सको बीचमा चाहिँ त्यो सीसीएफएल भनेर एउटा लाइट राख्नु पर्यो हैन त्यो राख्दाखेरि चाहिँ के बनाउँछ भने एलसीडी लाई चाहिँ के भन्छ अलिकति त्यसको चाहिँ के भन्छ स्लिम भन्दा पनि अलिकति मोटो बनाउँछ भन्दा एलईडी भन्दा एलईडी मा फेरि त्यो कुरा हुँदैन हैन एलईडी मा चाहिँ हामीले फ्लोरोसेन्ट युज गर्दैन यसमा चाहिँ एलईडी प्यानल भन्ने नै हुन्छ हैन एलईडी प्यानल भन्ने नै हामीले युज गर्छ हैन अब एलसीडी मा चाहिँ के हुन्छ भने जनरली चाहिँ पावर कन्जम्पसन के हुन्छ बढी हुन्छ हैन किनकि एभ्री टाइम तिमीले कुनै पनि इमेजहरु देखाउनु पर्यो भने त्यो लाइट भयो भने बल्ल नै तिमीले त्यो फ्लोरोसेन्ट लाइट बलेपछि बल्ल तिम्रो स्क्रिनमा चाहिँ इमेजहरु देखिने हो त्यो अब एभ्री टाइम त्यो लाइटहरु बलेपछि बल्ल काम गर्ने भएको भएर यसमा चाहिँ पावर चाहिँ के हुन्छ अलिकति कन्ज्युम चाहिँ बढी गर्छ यसले ओके सो एन एलसीडी स्क्रिन कम्प्राइज टु लेयर्स अफ पोलराइज्ड ग्लास विथ अ लिक्विड क्रिस्टल सोल्युसन बिट्विन देम त्यो बीचमा चाहिँ के हुन्छ एउटा लिक्विड क्रिस्टल हुन्छ जुनलाई चाहिँ हामीले भन्ने हो के रे फ्लोरोसेन्ट है when the light passes through the first layer and electric current aligns the liquid crystal the aligned liquid crystal allows a varying light of light to pass through the second layer to create image on the screen second layer मा पास भएपछि बल्ल नै हाम्रो के हुने हो इमेज चाहिँ के हुने भयो स्क्रिनमा देखिनु पर्ने भयो ओके the LCD screen has a matrix of pixel that displays the image on the screen भनेको मतलब पीएक्सएल भनेको कतिवटा त यो एउटा यस्तो मेट्रिक्स हो भने एउटा पीएक्सएल हुन्छ हैन पीएक्सएल भन्ने पिक्सेल तिमीहरुले पिक्सेल भन्छ कि पीएक्सएल अब के भन्छ हैन पिक्सेल भन्दा हामीले चाहिँ यति मेगापिक्सलको क्यामेरा भन्छ नि एक्चुअली त्यही पीएक्सएल हो यो हैन यस्तो हुन्छ
अर्को लेयर हुन्छ यहाँ हैन, अर्को लेयर हुन्छ यो हो। अब यो इमेज देखिनु पर्यो भने यो यसमा के हुनु पर्यो, लाइटहरु आउनु पर्यो। यो लाइटमा आएपछि बल्ल तिम्रो यहाँ पनि लाइट हुन्छ हो। अब यहाँ समथिङ एयर ग्यापहरु पनि हुने भयो। ओके, द एलसीडी स्क्रिन हैज अ मैट्रिक्स अफ पिक्सेल दैट डिस्प्ले द इमेज अन द स्क्रिन। यसमा यो लेयरमा चाहिँ के हुनु पर्यो, लाइट देखेपछि बल्ल तिम्रो जुन चाहिँ इमेज देखिन्छ नि स्क्रिनमा, त्यसको पिक्सेलमा तिम्रो के रे लाइट देखिन्छ अनि बल्ल तिम्रो पिक्सेल त्यो के रे इमेज चाहिँ बल्ल के हुन्छ, सो हुन्छ स्क्रिनमा भन्छ है। पहिलाको एलसीडी ह्याड प्यासिभ मैट्रिक्स screen in which individual pixels are controlled by a sending charge. A few electrical charge could be sent each second, and that made the screen appear blurry when the image moved quickly on the screen. हैन, कहिले मुभ हो कि यो इमेजहरु चाहिँ एलसीडी स्क्रिनको डिफल्ट हो कि हैन। एलसीडी स्क्रिनमा चाहिँ कुनै मुभहरु चाहिँ के रे कुनै इमेजहरु चाहिँ एकदम फास्ट मुभ गर्यो भने हैन, त्यो चाहिँ एकदम ब्लरी देखिन्छ कहिले एलसीडी स्क्रिनहरुमा हैन। कहिले हल्लेको देखिने, फ्लिकरिङहरु देखिने हैन, त्यो कुरा चाहिँ एकदम बढी हुन्छ एलसीडी स्क्रिनमा हो। अब एलईडी स्क्रिन हामीलाई सुन्दाखेरि एकदम वाव लाग्छ, तर एलसीडी एलईडी मा चाहिँ खाली डिफरेन्स भनेको त्यही फ्लोरोसेन्ट लाइटको मात्र हो। एलईडी पनि त्यस्तो विधि राम्रो होइन हैन। एलसीडी भन्दा एलईडी राम्रो भन्छ नि हैन, त्यो एलसीडी भन्दा एलईडी पनि त्यस्तो विधि राम्रो होइन। तर के चाहिँ यसमा राम्रो छ भने अलिकति जुन चाहिँ ब्ल्याक छ त्यो चाहिँ अलिकति मोर ब्ल्याक देखिन्छ यसमा हैन। यसमा अब यसमा के हुँदैन भने यसमा फ्लोरोसेन्ट लाइट हुँदैन, यसमा चाहिँ एलईडी प्यानल हैन। यसमा चाहिँ हैन लिक्विड इमिट के रे के भन्छ रे के रे जुन चाहिँ हाम्रो यो भन्यो नि हैन, एलईडी मा चाहिँ के हुन्छ भने हाम्रो पावर कन्ज्युम चाहिँ के हुने भयो, बढी हुने भयो। पावर चाहिँ यसले चाहिँ लेस कन्ज्युम गर्ने भयो पावरलाई। अनि अर्को भनेको चाहिँ जुन चाहिँ हाम्रो उता जुन चाहिँ ब्ल्याकहरु कम्प्लिटली ब्ल्याक देखिन्थेन नि हैन, यसमा चाहिँ त्यो कुरा के देखिने भयो, ब्ल्याकको कुरा चाहिँ हाम्रो के देखिने भयो, एकदम मोर ब्ल्याक नै देखिने भयो यसमा चाहिँ है। यसमा चाहिँ जुन चाहिँ हाम्रो अगाडिकोमा हाम्रो जुन चाहिँ डिसएडभान्टेज थियो हैन, यसमा चाहिँ हाम्रो के देखिने भयो, मोर यसमा चाहिँ एडभान्टेजको रूपमा हामीले देखिने भयो है। अब यसमा एलईडी प्यानल भनेको चाहिँ जसले चाहिँ हाम्रो लाइटलाई के गर्छ, इमिट गर्छ, त्यसको नामै त्यही भएर एलईडी भएको, लाइट इमिटिङ डायोड हैन। लाइटलाई यसले चाहिँ के गर्छ, इमिट गर्छ। अघि जस्तो त्यो फ्लोरोसेन्ट लाइट चाहिँ यसमा हुँदैन, लाइट इमिटिङ डायोडको रूपमा चाहिँ लाइट एलईडी प्यानल चाहिँ यसमा प्रोभाइड भएको हुन्छ। अघि जस्तो त्यो लाइट छुट्टै राख्नु पर्दैन, फ्लोरोसेन्ट लाइट भनेर छुट्टै राख्नु पर्दैन। त्यही भएर त्यही कारणले गर्दा यो के पनि हुन्छ, अलिकति मोर थिनर पनि हुन्छ कम्पेयर टु एलसीडी स्क्रिन है, अलिकति थिन हुन्छ है। सो यसमा चाहिँ के गर्नु पर्यो भने के रे मलाई चाहिँ अब कुनै सेक्सनमा चाहिँ ब्ल्याक देखाउनु पर्यो भने, कुनै पर्टिकुलर इमेजको स्क्रिनमा चाहिँ मैले ब्ल्याक देखाउनु पर्यो भने चाहिँ यसमा के हुन्छ, अलिकति हामीलाई गाह्रो हुन सक्छ हैन। किनकि एलईडी भन्दा त त्यही राम्रो सेन्स भनेको त्यही एउटा ब्ल्याक इमेज मोर ब्ल्याक देखिन्छ, त्यही एउटा मात्र राम्रो हो। ड्यू टु द प्रेजेन्स अफ एलईडी प्यानलले गर्दा चाहिँ त्यो राम्रो भएको हो। तर यसमा पनि त्यस्तो विधि एकदम खतरै ब्ल्याक पनि अलि राम्रोसँग देखिँदैन है। ठिक छ। अब माइक्रो डिमिङ भन्छ। माइक्रो डिमिङ चाहिँ के हुन्छ, के पोसिबल माइक्रो डिमिङ गर्न चाहिँ सजिलो हुन्छ भन्छ। अब माइक्रो डिमिङ भनेको तिम्रो के हो हेर्न सक्छौ हैन, त्यो माइक्रो डिमिङ गर्न सकिन्छ भन्छ। ओके, सो यसमा चाहिँ आजभोलिको टिभीहरु जेनरल चाहिँ एलईडी टिभीहरु हुन्छ, थिन एलईडी टिभीहरु चाहिँ हामीले युज गर्छ। हाम्रो ल्यापटपमा पनि एलईडी स्क्रिन एलसीडी स्क्रिनहरु युज हुन्छ हैन। सो दैट एलसीडी र एलईडी राम्रो हुनु भन्दा पनि हाम्रो त्यही एउटा कुराले गर्दाखेरि मात्र अलिकति एलईडी राम्रो भएको, त्यही भएर महँगो पनि हुन सक्छ। ओके, the LED monitor is an improved version of an LCD monitor. It also has a flat panel display and uses liquid crystal display technology like the LCD monitor. This difference between them lies in the source of light to backlight of the display. मैले भने जस्तै तिनीहरुको लाइटको सोर्समा चाहिँ डिफरेन्ट हुने। यसमा चाहिँ एलईडी प्यानल युज हुन्छ भने त्यसमा चाहिँ फ्लोरोसेन्ट CCFL भन्छ, त्यो चाहिँ युज हुन्थ्यो। The LED monitor has many LED panels and each panel has several LEDs light to backlight the display, whereas the LCD monitor use cold cathode CCFL भनेको हैन, cold cathode fluorescent light to backlight the display. त्यही के रे त्यही हाम्रो क्याथोड फ्लोरोसेन्ट लाइट चाहिँ हाम्रो के रे के भन्छ बाट लाइट आएपछि बल्ल हाम्रो इमेजमा देखि स्क्रिनमा इमेज देखिन्थ्यो एलसीडीमा भने एलईडीमा चाहिँ एलईडी प्यानलको थ्रुबाट चाहिँ हामीले लाइट लाइट सोर्सहरु गेन गर्छ अनि बल्ल हाम्रो इमेज चाहिँ देखिन्छ। ओके, अब आजभोलिको मोडर्न कम्प्युटरहरुमा, मोडर्न मोबाइल फोनहरुमा चाहिँ एलईडी टिभीहरु चाहिँ युज भएको देख्छ हैन। एलईडी डिस्प्ले एज इट नट ओन्ली प्रोड्युस मोर ब्रिलियन्स एन्ड ग्रेटर लाइट इन्टेन्सिटी बट अल्सो कन्ज्युम्स लेस पावर। अघि भने जस्तै कन्ज्युम्स लेस पावर है। त्यही भएर त्यो सेन्समा चाहिँ एलईडी लाई अलिकति राम्रो मान्छ कम्पेयर टु एलसीडी। अब ओएलईडी भन्ने पनि छ, प्लाज्मा मोनिटरहरु पनि छ हैन। अब एकदम मोर अब आजभोलि यति मैले पढ्यो भने हैन, ओएलईडी अर्ग्यानिक एलईडी त्यो बेटर भर्जन अफ यो के रे एलईडी, त्यसपछि के रे क्वान्टम डट टिभी भन्छ हैन।
त्यो झनै खतरा प्लाज्मा मोनिटर हैन यो पनि एउटा फ्ल्याट प्यालेट डिस्प्ले हो दैट इज बेस्ड अन प्लाज्मा डिस्प्ले टेक्नोलोजी ठीक छ इट हैज स्मल टाइनी सेल्सहरु बिट्विन टू ग्लास प्यानल्स दिस सेल्स contain mixture of noble gas and a small amount of mercury अब प्लाज्मा भित्र चाहिँ के हुन्छ भने सर्टेन नोबेल ग्यासहरु हैन हाम्रो नोबेल ग्यासहरुको अब पेरियोडिक टेबलहरुमा थाहा छ होला है एन्ड अ स्मल अमाउन्ट अफ मर्क्युरी पनि के हुन्छ यसमा चाहिँ हामीले एड गरेको हुन्छ है व्हेन भोल्टेज इज अप्लाइड द ग्यास इन द सेल्स टर्न्स इन्टु अ प्लाज्मा त्यो ग्यास चाहिँ जुन चाहिँ राखेको थियो सेल्समा त्यो चाहिँ केमा टर्न हुने भयो प्लाज्मामा टर्न हुने भयो एन्ड इमिट्स युभी रे that creates image on the skin अहिलेसम्म हामीले के पढाएको थियो सुरुमा CCFL थियो त्यसपछि LED आयो यसमा चाहिँ के रहेछ नोबेल ग्यास र हाम्रो जुन चाहिँ मर्क्युरी छ त्यसको मिक्सचरबाट चाहिँ के हुने रहेछ त्यसलाई चाहिँ हामीले पछि भोल्टेज अप्लाई गरेर त्यो चाहिँ प्लाज्मामा कन्भर्ट हुने रहेछ त्यही प्लाज्माले चाहिँ के अब के इमिट गर्ने भयो युभी रे इमिट गर्ने भयो त्यो युभी रेको आधारमा चाहिँ बल्ल हाम्रो इमेज के हुने भयो स्किनमा देखिने भयो है द स्किन इज इल्युमिनेटेड बाइ अ टाइनी बिट अफ प्लाज्मा एउटा प्लाज्मा एउटा त्यसको चाहिँ एउटा के रे प्लाज्माको बिटले चाहिँ हाम्रो के गर्नु भयो त्यो लाइटलाई इल्युमिनेट गर्ने भयो हैन ग्लो गर्ने भयो हैन अ चार्ज ग्यास प्लाज्मा डिस्प्लेज आर ब्राइटर देन एलसीडी एन्ड अल्सो अफर अ वाइड भ्युइङ एंगल देन एलसीडी एलसीडी भन्दा त धेरै राम्रो भयो हैन एकदम ब्राइटनेस पनि देखिने भयो हैन ठीक छ अनि अल्सो वाइड एंगल पनि देखिने भयो एलसीडी भन्दा प्लाज्मा मोनिटर्स प्रोवाइड्स हाई रिजोल्युसन टु अप टु 1920 into 1080 हैन रिजोल्युसन भनेको विथ र इन्टु हाइट हैन अगाडिको पार्ट विथ भयो पछाडिको पार्ट चाहिँ हाइट भयो हैन एक्सिलेन्ट कन्ट्रास्ट रेशियो वाइड भ्युइङ एंगल कहिले कहिले सोध्न सक्छ वाइ प्लाज्मा मोनिटर इज बेटर देन एलसीडी भनेर सोध्यो भने हैन यसको रिजोल्युसन बढी हुने भयो हैन अलिकति ब्राइट देखाउने भयो हैन अनि यसको भ्युइङ एंगल जुन चाहिँ हाम्रो आँखाले हेर्छ त्यसलाई चाहिँ वाइड स्क्रिन पनि देखाइदिनु भयो एस्पेक्ट रेशियोको कुरा आयो हाई रिफ्रेश रेट भनेको अब त्यो स्क्रिनमा चाहिँ कतिचोटि त्यो रिफ्रेश भइरहन्छ हैन ठीक छ कतिचोटि अब हामीले मोबाइल चलाउँदै पछि त हाम्रो स्क्रिनहरु त के हुनु पर्यो चेन्ज भएको भए गर्नु पर्यो हैन म मेनुमा जान्छु कि म गेम खेल्न जान्छु कि त्यो गर्दाखेरि के हुन्छ तिम्रो कति चाँडो रेस्पोन्स दिन्छ एफपीएस भन्छ हैन जनरली हैन को हर्जमा हुन्छ कति चाहिँ त्यो जति तिम्रो के रे एफपीएस धेरै भयो त्यति तिम्रो मोबाइल चाहिँ के हुन्छ फास्ट हुन्छ भन्छ नि हैन हैन त्यही भएर तिमीले 90 हर्जमा चलाइराको जसको एफपीएस 90 हर्ज छ त्यसपछि तिमीले 60 हर्जको एफपीएस भएको मोबाइल चलायो भने तिमीलाई एकदम स्लो लाग्न थाल्छ हैन त्यही भएर जति त्यसको रिफ्रेश रेट धेरै छ त्यति नै तिम्रो बडी के हुन्छ त्यो रेस्पोन्सिभ हुन्छ बडी त्यो के हुन्छ एकदम स्मुथली एक्ट गरेको हुन्छ है अब यो मोबाइलको बारेमा पढ्ने मोबाइलको एकदम हुन्छ नि धेरै जानकारी राख्नेहरुलाई थाहा होला यो कुरा नि एफपीएस को कुरा हैन ठीक छ thus they offer a unique viewing experience while watching action movies sports games and more यो कुराहरुमा चाहिँ गर्नलाई हामीलाई के गर्छ अहिले बढी फ्यासिलिटी प्रोवाइड गरिदिएको हुन्छ भन्छ ओके सो अब हामीसँग एउटा प्रिन्टर र प्रोजेक्टरहरु मात्र बाँकी छ अब प्रिन्टरको कामहरु तिमीलाई थाहा छ हैन प्रिन्टिङ मेसिनको रूपमा युज हुन्छ है यसमा चाहिँ के भन्छ डीपीआई टेक्निक भन्छ हैन डट पर इन्च त्यसको आधारमा चाहिँ यसले के गर्छ यसले चाहिँ हाम्रो इमेजहरुलाई चाहिँ के गर्छ हामीले स्क्यान गर्दै हैन स्क्यान गर्दै कति एउटा इन्चमा चाहिँ पर इन्चमा चाहिँ कतिवटा पिक्सलहरु लाइज गरेको छ हैन एउटा डटमा चाहिँ कतिवटा पिक्सलहरु लाइज गरेको छ हैन त्यो आधारमा चाहिँ यसले के गर्छ काम गर्छ एक्चुअली डीपीआई को रूपमा यसले काम गर्छ तिमीले त्यो प्रोजेक्टर भित्र हेर्यो भने चाहिँ डीपीआई प्रोजेक्टर कहिले प्रोजेक्टर भन्ना सरी प्रिन्टर मतलब प्रिन्टर भन्ना चाहिँ प्रोजेक्टर भन्छ प्रिन्टरमा चाहिँ के गर्छ डीपीआई को रूपमा काम गर्छ हैन डीपीआई भनेर लेखेको हुन्छ के तिमीले प्रिन्टरमा सरी प्रिन्टरमा तिमीले हेर्यो भने हैन तिमीले चाहिँ डीपीआई भनेर लेखेको छ डट पर इन्च तिम्रो चाहिँ हाम्रो मोबाइलमा हेर्यो भने चाहिँ पीपीआई देख्छ हैन पिक्सल पर इन्च हाम्रो मोबाइल थाहा छैन यो पीपीआई भन्ने कुराहरु पीपीआई भन्ने सुनेको छ कि न तिमीले पहिला त सुनेको छ यो पीपीआई भन्ने कुरा त सुन्नु पर्ने हो किनकि तिम्रो मोबाइल कति इन्चको छ भन्ने कुरा यो पीपीआई बाट थाहा हुन्छ तिमीलाई हैन यो पीपीआई र तिम्रो रिजोल्युसन छ भने तिम्रो त्यहाँबाट थाहा हुन्छ ठीक छ पिक्सल पर इन्च भन्छ तिम्रो पर इन्च किनकि तिम्रो इमेज फर्म हुने भनेको पिक्सल थ्रुबाट ठुलो इमेज भन्ने हो हैन एउटा सानो पिक्सल हुँदा तिम्रो ठुलो इमेज फर्म हुने हो हैन त्यही भएर पीपीआई भन्छ यो प्रिन्टर चाहिँ जनरली डीपीआई मा काम गर्छ हैन डट पर इन्च एउटा इन्च 1 इन्चमा चाहिँ कतिवटा डटहरु कति अटाउन सक्छ भनेर चाहिँ काम गर्छ अ प्रिन्टर प्रोड्युस हार्ड कपिज इन अफ द प्रोसेस डाटा इट इनेबल्स द युजर टु प्रिन्ट इमेज or text or any other information onto the paper यो देखायो तिमीले ठीक छ अर्को भनेको इम्प्याक्ट प्रिन्टर पर्छ अर नन इम्प्याक्ट प्रिन्टर पर्छ दुईटा क्याटेगोरी छ यसको ठीक छ ल
यो कुरा चाहिँ हामी अब अर्को क्लासमा गरौँला है। यसलाई चाहिँ म यति नै गराउँछु आज चाहिँ है। ल केही छ कुराहरू सोध्नुपर्ने? छ एनी क्वेसन? सर हामीलाई माइक्रोसफ्ट अफिसको बारेमा पनि तपाईले पढाउनुहुन्छ हैन? तिमीलाई ल्याबमा पढाएन? ल्याबमा पढाउनुहुन्छ होला त्यो कुरा।